this is how. So this is what you guys are for, Gauthali. We are Tsering Dai and Deepak Dai with us. So Tsering Dai, we see you as the godfather of Nepali independent cinema. Like because you're the pioneer, and a lot of people got beginnings through your films, including Deepak Dai पनि. अनि Deepak Daiले चाहिँ के गर्दै भन्दाखेरि जस्तो यो लाइक फिल्म फेस्टिभल्स, यो मेजर फिल्म फेस्टिभल्स यिनीहरू पनि एक्सेसिबल छन् है भन्ने देखाइदिए के, अनि जुन चाहिँ हामीलाई क्या ठुलो कुरा हो. सो थ्याङ्क यू फर द्याट फर्स्टमै, अनि वेलकम. थ्याङ्क यू. फर्स्ट एन्ड फरमोस्ट चाहिँ हाम्रो यो फिल्म चाहिँ यता पठाउँछु यता राख्छु भन्दा पनि एउटा राम्रो फिल्म बनाउँछु हैन. यो चाहिँ मेरो दिस इज हाउ आई वान्ट टु एक्सप्रेस, दिस इज वाट स्टोरी आई वान्ट टु टेल, त्यस्तो खालको एउटा उद्देश्य लिएर गएको होला कि जस्तो लाग्छ. आई मिन दिपक टु अ सर्टेन एक्सटेन्ट आई नो हिम भेरी वेल. दिपकले पनि त्यही गरेको हो. जस्तो तिमीले हाइवे बनाउँदाखेरि यसमा जान्छु त्यहाँ पठाउँछु यसले त्यो गर, त्यसरी त थिएन नि त. यु जस्ट वान्टेड टु मेक योर फिल्म हैन. सो मेरो विचारमा त्यो प्राय जस्तो त्यो उद्देश्य होला. अनि त्यसपछि बाटो चाहिँ त्यतिकै खुल्दो रहेछ. व्हेन यु take your steps, when you start your journey, road opens for you, so मेरो विचारमा त्यही होला कि जस्तो लाग्छ के हदसम्म. जस्तो साराले भने जस्तो साराले रेगुलर गरेको जर्नलिजम छोडेर सिनेमातिर स्टेप नगरेको भए त्यो स्टेप आफै त आउने थिएन नि. काइन्ड अफ लाइक मलाई पनि एउटा सिचुएसन त्यो पुरा नगरिकन जस्तो मैले समाजबाट क्विट गरेर श्रीङ्गालाई एप्रोच गरेर म त मलाई एसिस्ट गर्छु नभनेको भए श्रीङ्गाले त एउटा जर्नलिस्ट एसिस्टेन्ट त खोजिराख्नु भएको थिएन. तर सेम टाइम त्यो स्पेस क्रिएट गरिदिनु भयो, त्यो स्पेस दिनुभयो होइन. दाइसँग खास गरेर त्यो बसमा कर्मको सिनमा बसमा बस्नुपर्ने एउटा मान्छे चाहिरहेको थियो के लिएर दिपकलाई काज गर्दाखेरि एसिस्टेन्टको काम पनि काम लाग्यो त्यसमा. मेरो एउटा एक्टिङको कोसिस चाहिँ थियो कि सिंहदरबारमा एउटा क्यारेक्टरको एक्टिङ गराएको थियो मैले होइन. एकजना फादर विथ अ सन, अनि उसको सानो एउटा रोल मात्रै थियो जो चाहिँ त्यो मेन क्यारेक्टर एउटा मान्छेलाई चाहिँ खोजिरहेको थियो कि होइन. त्यस्तो के थियो, he was looking for that person, and त्यो मान्छेको एड्रेस पाउँछ होला है. त्यहाँ जाँदाखेरि चाहिँ somebody else is living there, त्यो चाहिँ म हो के. अनि मैले गेटबाट निस्केर त्यो मान्छेलाई चाहिँ ऊ मान्छे छ भनेर सोद्धाखेरि त्यो छैन, अहिले पहिलेदेखि मैले यो घर चाहिँ मैले किनेर उनीहरू पहिलेदेखि गइसके त्यो भन्नुपर्ने थियो. त्यो डायलग चाहिँ मैले 2-3 दिन एकदमै त्यो मगअप गरेर and we shot the scene also. पछि हाम्रो एडिटरले काट दिए नि, इट डजन्ट लुक गुड, राम्रो भएन. कस्तो मेरो इच्छा थियो यार त्यो एउटा एटलिस्ट एउटा स्क्रिनमा आउनु डायलग बेस्ड एउटा. Okay, we all are going to keep that in mind, and if Dai can please I we give everybody else okay, but so are you aware of the kind of short films or feature films that are being made, and with all the schools and formal education that the young filmmakers these days have access to? What are your thoughts on how are we doing? मेरो विचारमा हाम्रो अहिले यो I'm not able to watch all the films, तर के फिल्म्सहरु हेरिरहेको छु, ट्रेलर्सहरु पनि हेरिरहेको छु. I'm following them on YouTube too. मेरो विचारमा अब सुरुमा शर्ट फिल्म्सहरुमा चाहिँ एकदमै प्रमिसिङ जस्तो लाग्यो के हदसम्म हैन. बिकज सायद अब मेरो विचारमा शर्ट फिल्मको जनर र लङ फिल्ममा अलिकति फरक के छ भन्दाखेरि शर्ट फिल्ममा यु क्यान एक्चुअली you don't have to put on a lot of effort compared to feature films हैन. अर्गनाइजेसनको देखि गरेर एउटा स्टोरी स्क्रिप्ट राइटिङ टु बिल्डिङ योर टिम गर्दाखेरि चाहिँ शर्ट फिल्म्सहरुमा चाहिँ मान्छेहरुको एउटा एक्सपेरिमेन्ट गरिरहेको देखिरहेको छु. अनि हेर्दाखेरि चाहिँ अब फिचरको स्ट्यान्डर्ड भन्दा राम्रो जस्तो आई थिंक के हदसम्म चाहिँ देखिरहेको छु है.
अब फिचर फिल्ममा चाहिँ अहिले यो धेरैमा चाहिँ मेरो विचारमा एउटा चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो यो स्टोरी पनि अहिले डाइभर्स थिम्समा बनाइरहेछ भनेर जुन कुरा छ नि मेरो विचारमा विच आई मे नट नेसेसरली एग्री हैन एउटा त अब थिम पनि एउटा लिमिटेड थिम्समा छुइरहेछ जस्तो लाग्छ है विच इज मोस्टली फ्यामिली ड्रामा लभ स्टोरी टाइपको अर कमेडी ड्रामा टाइपकोमा फसिरहेछ अहिले पनि हैन यु नो वी क्यान एक्सप्लोर अ लट यो सोशल इस्युजको कुराहरू गर्दा एक दुईवटा छ तर दे शुड बी मोर बिकज हाम्रो फिल्म इन्डस्ट्री चाहिँ सोशल इस्यु र पोलिटिकल फिल्म्सहरू बनाउनुलाई वी डोन्ट निड टु युज लट अफ स्पेशल इफेक्ट्स एकदमै ठुलो बजेट हुनु जरुरी छैन द स्क्रिप्ट एन्ड स्टोरी हेज टु बी गुड सो त्यो कुराले गर्दाखेरि त्यो जनरतिर पोटेन्शियल धेरै छ तिनीहरूमा चाहिँ अहिले त्यति धेरै हाम्रो ट्राईहरू गरिरहेछन् जस्तो लाग्छ हैन सो स्टोरी र हाम्रो यो थिम्सको कुरामा चाहिँ त्यो भयो अर्को अब टेक्निकल पनि के हदसम्म चाहिँ इम्प्रुभ भएछ तर पनि अहिले हाम्रो टेक्निकल नट ओन्ली इन द लुक बट फिल्मको जुन हाम्रो नरेटिभ टेक्निक भनौँ न हैन स्टोरी टेलिङको पनि त एउटा टेक्निक छ नि जुन यो हार्डवेयरको टेक्निक मात्रै होइन सो त्योमा चाहिँ मेरो विचारमा अहिले पनि विक छ हाम्रो हैन अनि नट ओन्ली द्याट अनि हाम्रो यो सिनेमाटोग्राफीहरू पनि के हदसम्म चाहिँ प्राय जस्तो फ्ल्याटै हुँदो रहेछ हैन इभन दो हाम्रो हातमा टुल्स राम्रो छ सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ देयर लट अफ रुम फर इम्प्रुभमेन्ट अहिले पनि हैन तर ह्याभिङ सेड द्याट वी हेभ कम अ लङ वे यु नो फ्रम द अर्ली 90s हैन टु अर्ली 2000 को बेलाबाट हाम्रो सिनेमाको टेक्निकल एस्पेक्ट भयो स्टोरीको डाइभर्सिटी पनि अलिकति बढेछ बट यु नो आई एम फिलिङ pretty restless that there should be still more advancement in both these fields of you know narrative को technique हैन एउटा अहिले प्राय जस्तो chronological storyहरु पनि मात्रै बताइरहेछ के we don't even experiment with telling how to tell the story पनि हैन and then the kind of themes पनि के हदसम्म चाहिँ यो दुईटा story broad stories मा चाहिँ लिमिट जस्तो लाग्यो दाइले अलमोस्ट सबै कुराहरू टच गर्नु नै भयो हैन लास्ट 10 इयर्सको बेनिफिट चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै पहिला छेङ दाइले फिल्म बनाइसकेपछि केही वर्ष निकै ठुलो ग्याप भइसकेपछि नवीन दाइको फिल्म आएको थियो हैन अनि छेङ दाइकै अर्को फिल्म आउन निकै वर्ष ग्याप भयो तर अहिले हाम्रो लास्ट 10 इयर्समा एउटा बेनिफिट के भएको छ भने हरेक वर्ष कुनै न कुनै फेस्टिभलमा कुनै कुनै मार्केटमा हाम्रो फिल्महरू छ हैन कहिलेकाहीँ डबल ट्रिपल फिल्महरू छ अनि हाम्रो रिप्रेजेन्टेसन यसपालि नै सनडान्समा सर्ट फिल्म थियो अङ्कितको सर्ट फिल्म थियो हैन मान्छे रिप्रेजेन्टेसन चाहिँ हाम्रो उसमा र थुप्रो न्यू फिल्म मेकरहरू आइराख्नु भएको छ मलाई चाहिँ मनपर्ने कुरा के अहिले अर्को पोजिटिभ कुरा चाहिँ हरेक हप्ता 2 हप्तामा एटलिस्ट एउटा स्क्रिप्टको अफर आउँछ म्यासेज आउँछ अनि कहिले स्टोरी आइरहन्छ हैन फिल्म बनाउँछु प्रड्युस गरिदिनु पर्यो भन्ने आइरहेको छ हैन त्यो एकदमै पोजिटिभ कुरा हो मुभमेन्ट हैन तर मैले ल्याकिङ चाहिँ के देखिरहेको जतिसम्म कुरा गरेँ नि ल्याकिङ देखिरहेको चाहिँ 2-3 कुरा मध्ये एउटा चाहिँ कन्टेन्ट भन्ने कुराको हामीसँग चाहिँ मलाई एकदमै पिर लाग्ने चाहिँ इन्क्लुडिङ मेरै नजिकका यङ छिनेको उसमा त्यो एकअर्को एङ्गर सोसाइटीप्रतिको त्यो जुन त्यो डिसेटिस्फ्याक्सन या करेन्ट पोलिटिकल सिनारियो सोसियो पोलिटिकल सिनारियोसँग चाहिँ अवेरनेस र मलाई यो बारेमा फिल्म बनाउँछु भन्ने एउटा हुनुपर्ने हो नि त्यो देखिरहेको छैन नि अधिकांश चाहिँ के भने आफूसँग टचै नभएको जस्तै काठमाडौँमा हुर्केको छ अनि ऊ एकैचोटि फिल्म चाहिँ छाउपडीको बारेमा बनाउन चाहन्छ किनभने छाउपडी चाहिँ बिग्ने सब्जेक्ट हैन उसको छाउपडीसँगको रिलेसनसिप चाहिँ छैन हैन त्यो स्टोरीसँगको डेप्थनेस छैन त्यो स्टोरी के हो त्यहाँ गएर रिसर्च गर्ने 5 महिना बेस नगरिकन उसले बनाउने चाहिँ छैन त्यसको बारेमा के भन्न खोजेको भन्ने चाहिँ छैन तर त्यो विषय चाहिँ ठुलो हो भन्ने भइसकेपछि त्यो विषयमा चाहिँ फिल्म बनाउने म फलाना विषयमा यस्तो फिल्म बनाउँछु भने चाहिँ पहिला लाग्छ कि मलाई त्यो जर्नलिजम गर्ने टाइममा के फिल्म मेकरहरू हुनुहुन्थ्यो अनि कुरा गर्दै के फिल्म गर्न लागेको भने म बुद्धको माथि फिल्म बनाउन लागेको भन्दै हुन्थेँ अनि बुद्ध त यस्तो भेग सब्जेक्ट हो हैन बुद्धमाथि के फिल्म बनाउने त भन्न खोजेको के हो त
त्यो समस्या एकदमै देखिरहेको छु अनि अर्को चाहिँ जस्तो मलाई तेज लाग्ने के छ सबै हामी सबैको आफ्नो बिजी स्केड्युल हुन्छ हैन अनि फिल्म हेर्दिनु पर्ने भन्ने आउँछ अनि फिल्म लिङ्क पठायो अनि त्यसको लागि एउटा फिचर हेर्नका लागि त कति टाइम चाहिन्छ अनुमान गर्न सक्छन् हेर्नु पर्यो त्यसलाई कमेन्ट गर्नु पर्यो एनालाइसिस गर्नु पर्यो के हुन्छ अनि पठायो अनि खिच्चा हाँसेको रिप्लाई आउँछ है अनि उसले एकदमै एरोगेन्ट रिप्लाई गर्छ हैन अनि थप कुरा गर्न चाहदैन हैन अनि मलाई जतिसँग कुरा गर्यो मलाई आफूसँग सुपर कन्फिडेन्ट म चाहिँ एकदमै प्राउड फिल हुन्छ नि हामीलाई यत्रो फिल्म गरिसक्यौँ अहिले पनि कन्फिडेन्ट फिल हुँदैन हैन हरेक कुरामा सुपर डाउट हुन्छ कुरा गर्न खोज्यो यो कुरा चित्त बुझ्दैन एउटा फिल्म लेख्न थालेको 3 वर्ष बढी भइसक्यो अझै चित्त बुझ्ने स्क्रिप्ट भएको छैन हैन तर म जतिसँग कुरा गर्छु त्यो एकदमै आफूलाई सुपर कन्फिडेन्ट आफूलाई म यस्तो हो मैले यो गरेपछि यो फिल्म चाहिँ क्यान्सर बक्का जान्छ भन्नुहुन्छ त्यो खालको चाहिँ एरोगेन्स छ नि कन्फिडेन्ट हुनु राम्रो हो तर एरोगेन्स चाहिँ नराम्रो हो जस्तो लाग्छ मलाई त्यो चाहिँ धेरै देखिरहेको छु So how much do you think this has to do with किनभने लास्ट टाइम पनि हामीले कुरा गर्दा दुईटा जस्तो कुरा निस्क्यो एउटा चाहिँ अविनाश दाइसँग पनि हामीले यसको बारेमा डिस्कसन गरेको थियौँ इट वाज अन लाइक अनदर इस्यु तर यो कुरा निस्केको थियो सो लाइक दीपक दाइ जस्ट सेड उहाँले पनि के भन्नुभयो भने एकदम राम्रो छ हेर्दा एकदमै राम्रो देखिरहेछ बट दे डोन्ट रियली ह्याभ एनिथिङ टु से अनि मलाई एकदम प्रब्लमेटिक लाग्छ त्यो बिकज इफ यु गो आउट टु मेक अ फिल्म एटलिस्ट ह्याभ समथिङ टु से तिमी के भन्नु खोजिरहेको त तिमीलाई थाहा हुनु पर्यो नि त भन्छ त्यो एन्ड देन देयर वाज वी स्पोक टु यङ फिल्म मेकर्स अनि उनीहरूले चाहिँ के भन्थ्यो फेरि कस्तो एकदम डाइभर्स कुरा निस्क्यो एकदम अपोजिट साइड जस्तो उनीहरूले चाहिँ के भन्नु थियो भने हामी त बनाउन सकिरहेको छैनौँ बिकज वेयर थिङ्किङ टु मच we're thinking about it एकदम सोचिरहेको यो हुन्छ कि हुँदैन कि अनि त्यो एडुकेसनले मेबी हुन्छ नि जति धेरै पढ्दै गयो त्यति धेरै हामीलाई चाहिँ ओहो दिस आइडिया इज नट वर्थ इट जस्तो लागिरहेछ फेरि स्टुडेन्ट्सहरूले चाहिँ त्यस्तो भनिरहेछ फेरि एन्ड फ्रम हजुरहरू चाहिँ अर्कै खालको कुरा व्हाट डु यु थिङ्क इज ह्यापनिङ हियर अब एउटा च्यानल चाहिँ के हुनसक्छ अनि एउटा रियालिटी चाहिँ के हुनसक्छ भने हाम्रोमा वास्तवमा हामीले सिनेमाको लागि इन्भेस्टमेन्ट नै गरेको छैन च्यानल गर्नलाई एजुकेसन नै छैन हाम्रो युनिभर्सिटीहरूले अझै सिनेमालाई प्रायोरिटी दिएको छैन धेरै हाम्रो युनिभर्सिटीहरू सिनेमा देखाएर सिनेमाको त्यो भन्नाले एनालाइज गर्ने कल्चर नै छैन हाम्रो डिनर टेबलमा सिनेमाको कुरा हुँदैन होइन एउटा हाम्रो सिनारियो छैन जहाँ सिनेमालाई कसरी बुझ्ने भन्ने कुराको लागि चाहिँ हामीले जतिले सक्सेस गरेका छौँ पर्सनल लेभलमा या जस्तो श्रृङ्गारहरू जस्तोले फेभर गरिदिएकोले र स्पेस दिनुभएकोले गर्दाखेरि प्रोग्रेस भएको हो होइन पर्सनल लेभलमा ट्राई गरेको या कसैले स्पेस दिएकोले प्रोग्रेस भएको होइन त्यसले त्यो चाहिँ ठुलो प्रब्लम छ किन हरेक सोसाइटीमा हेऱ्यो भनेदेखि चाहिँ त्यो सोसाइटीले या त्यो कन्ट्रीले त्यो त्यहाँको उसले चाहिँ अर्गनाइज रूपमा त्यो मुभमेन्ट नचलाएसम्म मुभमेन्ट भएको छैन होइन हाम्रो त्यो एजुकेसन एकदमै ठुलो प्रब्लम हो अनि उनीहरूले फिल्टर गर्ने ठाउँ छैन जस्तो म यहाँनिर अहिले सिनेमा पढाउँछु मेरै स्टुडेन्टलाई 14 या 15 विक्सको क्लासमा फर्स्ट कति हप्ता चाहिँ उसलाई ओरिएन्टेड गरेर होइन पर्सनल लाइफ चाहिँ मोर इम्पोर्टेन्ट हो तिम्रो सराउन्डिङ चाहिँ मोर इम्पोर्टेन्ट हो तिम्रो भन्नु के छ त्यो कुरा चाहिँ मोर इम्पोर्टेन्ट हो त्यहाँबाट चाहिँ फिल्म उ गर्नुपर्छ होइन सोसाइटीको ठुलो कुरा मात्रै सोचेर हुँदैन होइन म लभ फिल्म बनाउँछु भन्ने मात्रै सोचेर हुँदैन होइन सिनेमा भन्दा भने एउटा मिडियम हो यो मिडियममा चाहिँ आफूलाई कसरी एक्सप्रेस गर्ने चाहिँ हामीले आफ्नो नजिकबाट चाहिँ आफूलाई एक्सप्लोर गर्नुपर्छ भन्दा पहिला होइन अनि हामी केमा इन्ट्रेस्टेड छ हामीले आफूलाई डिस्कभर गर्नुपर्छ भन्ने सिकाउन टाइम लाग्छ भने त्यो चाहिँ त्यहाँ पनि भइरहेको होला लाग्छ मलाई होइन कि हाम्रो बिचमा त्यो ग्याप भइरहेको हुनसक्छ होइन तर मलाई अर्को सेम टाइम के लाग्ने भने जस्तो स्टेटले गरेको छैन भने त्यसलाई पर्खेर बस्ने मात्रै त भएन हाम्रो जेनेरेसन कुरा गर्ने हामी सबै युट्युब र फिल्म हेरेर अनि पाइरेटेड मार्केटबाट सिनेमा ल्याएर फिल्म हेरेर सिकेको न हो हामीलाई कसैले तुरुन्तै बाटो खोलिदिएर यहाँ आइज यो ठाउँ छ भनेको त होइन होइन अब हिजोभन्दा त अहिलेको सिचुएसन त हाम्रो बेटर हुनुपर्ने हो किन हिजो 2 जना दाइहरू हुनुहुन्थ्यो हामीले कुरा गर्न मिल्ने 3 जना दिपेन्द्र गौतम दाइले पनि अलि सल्लाह दिनुहुन्थ्यो होइन 3 जना 4 जना भन्दा बढी हामीसँग एक्सेस थिएन कुरा गर्न मिल्ने होइन अहिले त हामी थुप्रो भएको हुँदैछ भन्दा त होइन त्यो हिसाबले त एक्सेस ठुलो भएको छ हरेक यही वर्ष कम्तीमा 3 जना म समेत 4 जना बढ्नाले ट्यालेन्टमा नेपालीहरू थिए होइन त्यो एक्सेस त हिजोभन्दा चेन्ज भएको छ अनि हाम्रो आफ्नोबाट पनि अलिकति इफोर्ट गऱ्यौँ भने त च्यानल खोज्यौँ भने भेट्ने ठाउँ चाहिँ छ
I agree with Deepak. Deepakले एकदमै राम्रो कुरा उठाए जस्तो जुन चाहिँ हाम्रो यो अलिकति के हदसम्म चाहिँ हामीले आफूलाई चाहिँ यो फिल्मको बारेमा ज्ञान दिनु चाहिँ इम्पोर्टेन्ट छ एउटा फर्मल नट नेसेसरली ह्याभिङ टु गो टु फिल्म स्कुल तर आफूलाई एजुकेट गर्नु पढ्नु फिल्महरू राम्रो राम्रो फिल्महरू हेर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई अघि साराले कुरा उठाएको जुन यो हामी रेडी छैनौँ अहिले पनि हामी एउटा थिङ्किङ फेसमा छौँ भनेर भनिराख्ने मान्छेहरू छ नि त्यो मैले त्यसरी मैले भेटेको थियो होइन मैले दुईटा एकदमै एक्सट्रिम खालको अब एस्पायरिङ फिल्म मेकर्स भनौँ न भेटेको थियो एउटा चाहिँ अब अहिले भनेको जस्तो अहिले पनि मैले धेरै सिक्नु छ अहिले पनि मैले द्याट गोज अन एन्ड अन आई मिन यु नेभर टेक द एक्सन होइन के पढिसकेपछि आई थिङ्क देन युल हेभ टु गो टु द फिल्ड एन्ड स्टार्ट यु नो मेकिङ द्याट फिल्म तर कोही यङ एकदमै ओभर कन्फिडेन्ट एस्पायरिङ फिल्म मेकरहरूले एक दुईवटा फिल्म हेऱ्यो एक दुईवटा के अरे त्यो कोर्सेसहरू गइसकेपछि तुरुन्तै फिल्म बनाउनुमा लाग्ने के विदाउट इभन गोइङ अन अ फिल्म सेट अर एसिस्टिङ सम पिपल सो त्यो ओभर कन्फिडेन्ट गर्नु पनि मेरो विचारमा त्यो एकदमै त्यो हतार हतारमा फिल्म राम्रो नबन्ला कि होइन there are a lot of things that you can learn फिल्ममा होइन सो यो दुइटै एक्सट्रिम नगरिकन आई थिङ्क मिडल पाथ हुनसक्छ आई मिन के हदसम्म चाहिँ पढ्ने के हदसम्म फिल्म फ्यु फिल्ममा चाहिँ एसेस गरेर अथवा पार्टिसिपेट गरेर अनि त्यसपछि आई थिङ्क यु क्यान एक्चुली गो एन्ड मेक अ फिल्म स्क्रिप्ट मैले अहिले स्क्रिप्ट लेखिरहेको छु त्यो रेडी छैन त्यो मेरो विचारमा त्यो खालको आफ्टर फ्यु इयर्स यु नो यु हेभ टु मेक अ डेडलाइन आफैले एउटा डेडलाइन बनाइसकेपछि बनाउन चाहिँ पर्ला कि होइन if that is not a big budget where you're waiting for fund होइन short films haru ta mero vichaरमा you just have to you know jump and you know try and see try and do you know get into action garnu parla ki jasto लाग्छ मलाई okay so budget ko kura ayo ani we Deepak bhai also covered like state ko kura ani Sherpa bhai le ta you have been vocal मैले पहिला पनि सुनेछु हजुरले कुरा गरेको हैन that we need the state to intervene भनेर भन्छ so but why do you think किन like why haven't we been able to like clearly केही पनि participation in the state ko what do you think हुन त अब यस्तो रहेछ नि त यो स्टेटले चाहिँ 8 मा ध्यान दिनु कुरा चाहिँ इट्स अ सort of a practice in the affluent societies हैन हाम्रो अब डेभलपिङ कन्ट्री भनौँ न त्यसमा चाहिँ प्रायोरिटी अलि फरक होला हैन तर पनि इफ यु लुक इन हिस्ट्री बांग्लादेश भयो इन्डिया when in the 60s 70s when India was struggling with its own economy त्यस बेला पनि एउटा आर्टको डिपार्टमेन्ट बनाएर एउटा फन्डिङ चाहिँ गर्थ्यो फिल्मले हैन फिल्म स्कुल पनि उनीहरूले चाहिँ एउटा खोलेको थियो पुणेमा हैन सो पुणेको पास आउटहरूले चाहिँ नेसनल फिल्म डेभलप एन्ड डिसी भन्ने त्यो नेसनल फिल्म डेभलपमेन्ट कर्पोरेसनको फन्ड एक्सेस हुन्थ्यो सो त्यस्तो खालको नट अ लट बट के एउटा टोकन मनी जस्तो गरेर सर्ट फिल्म्सलाई कम से कम एउटा त्यो फन्ड गर्यो भने एटलिस्ट यङ फिल्म मेकर्सहरू who have no resources of their own can at least try and make a film you know as per their vision having said that we just can't keep on like talking about and cribbing about it and not make films अब त्यो छैन भने छैन then you have to find another alternative and have to find another sources of funding हैन तर मेरो विचारमा स्टेटले फन्ड गर्दाखेरि फिल्मको क्वालिटी राम्रो होला कि जस्तो लाग्छ किनभने स्टेटले फन्ड गर्ने प्राय जस्तो ग्रान्टहरू चाहिँ इन्भेस्टमेन्ट होइन हैन सो त्यो हुँदाखेरि चाहिँ फिल्मलाई चाहिँ कमर्सियल रिटर्न आउनु त्यो प्रेसर त्यो चाहिँ नहोला कि हैन सो देन द फिल्म मेकर क्यान रियली मेक द काइन्ड अफ फिल्म द्याट ही ओर सी वान्ट्स रादर देन यु नो प्रोड्युसरहरूले चाहिँ मैले यो लगानी गरेको छु यसको रिटर्न चाहिँ कमसेकम आउनु पर्छ है भनेर त्यो प्रेसर मा चाहिँ फिल्म बनाउनु नपरोस् हैन which actually is happening all over the world state funded filmsहरु प्राय जस्तो एक्सपेरिमेन्टल हुन्छ नरेटिभ कुराहरुमा चाहिँ अलिकति नलो खालको कुराहरु आउँछ हैन सो that's why I think state को अलिकति फन्डिङ र त्यो इन्टरफेरेन्स चाहिँ अलिकति इम्पोर्टेन्ट जस्तो लाग्छ त्यो कल्चर बेसमा सिनेमासँग रिलेसनशिप नै नभएको हो त पोलिसी मेकिङ प्लेसमा बुझाउनलाई एकदमै गाह्रो छ के सो मैले भनेको लास्ट अहिले केशव भट्टराई दाइ बित्नु भयो हैन तर
पछिल्लो चरणमा कुरा भएको भनेको मेरो केशव भट्टराईसँग र त्योभन्दा अगाडि थुप्रैसँग बोर्ड अध्यक्ष भएर आउनु भएको कुरा भएको छ होइन अनि सिम्पल कुरा कतिसम्म बुझाउन खोज्दा पनि बुझाउन गाह्रो हुन्थ्यो भनेदेखि चाहिँ बुझाउन गाह्रो हुन्छ भने जस्तो उहाँहरूले विशेष सिनेमा भनेर पहिला 3 लाख कति दिनुहुन्छ दुईटा फिल्मलाई पैसा दिनुहुन्छ क्या केशवको आइडिया थियो 5 वटा फिल्मलाई दिन्छु 5 लाख लिएर आउँछु के गर्छु भन्ने हुनुहुन्थ्यो होइन मैले उहाँलाई र उहाँको टिमलाई बुझाउन कति मात्रै सिम्पल ट्राई गरेको थिएँ भने भेटेर तपाईँले विशेष सिनेमा फिल्म बनिसकेको 2 वर्ष 3 वर्ष पछाडि 2 वर्ष पछाडि चाहिँ प्रोड्युसरको पकेटमा राख्ने जो 2 लाख 3 लाख 5 लाख जति दिनुहुन्छ त्यो दिनुभन्दा विशेष सिनेमाको हटाएर त्यति मात्रै पैसा छ भने बोर्ड गरिब छैन है बोर्डसँग पैसा चाहिँ टन्नै छ तर मैले त्यति मात्रै पैसा दिने हो भने पनि राइटिङको फेजमा दिनुहोस् न ट्रिटमेन्टमा एउटा कमिटी बनाइदिनुहोस् धेरै अब्जेक्सन नराख्नुहोस् त्यसले सिम्पल कति बेनिफिट गर्छ भने एउटा त फिल्म 5 वटा फिल्मलाई फन्डिङ गर्दाखेरि 5 लाख दिँदा मात्रै हाम्रोमा स्क्रिप्ट लेख्न सम्भव त उसले सक्छ होला एउटा बेस्ट त एटलिस्ट रफ ड्राफ्ट बनाउन सक्छ होला 6 महिना काम गर्न सकिन्छ होला होइन अनि त्यसपछि उसले 5 वटा मध्ये एउटा फिल्म मात्रै फन्डेड भयो र ट्राभल गर्यो भने पनि फिल्म बोर्डको नाम पहिला सबभन्दा सुरुमा तपाईँले राख्न पाउनुहुन्छ ओपनिङ क्रेडिटमा पाए तपाईँको आफ्नो ओपनिङमा हामीले सपोर्ट गर्छौँ भनेदेखि नै भयो र 5 वटा फिल्म मेकरमा इन्भेस्ट गर्दाखेरि एउटा मात्रै वर्षमा सक्सेसफुल भयो भने पनि त्यसले धेरै ठुलो बाटो खोल्छ त्यो चाहिँ रियल इन्भेस्टमेन्ट हो होइन विशेष सिनेमा भनेर लास्टमा पैसा नदिनुहोस् सकिसकेपछि चाहिँ टोकन मनी दिन नआउनुहोस् जुन मनी कहीँ पनि युज हुँदैन होइन मलाई त्यो कुरा त्यो कन्सेप्ट बुझाउन पनि गाह्रो छ क्या हामी अहिले पनि के गर्दैछौँ भने पोलिसी लेभलमा नियुक्ति हुने मान्छे भनेको पोलिटिकल नै हुन्छ उसको सिनेमा ब्याकग्राउन्ड धेरै र सिनेमासँग हुँदैन अनि हाम्रो मेन्टालिटी प्रेजेन्ट गर्ने भने त अझै पनि हाम्रो मेन्टालिटी दरबारमा गएर अवार्ड थाप्ने नै हो होइन महारानीले प्रेजेन्ट गरेको कुरा लिएर जय जयकार गर्ने मेन्टालिटीबाटै हामी माथि हुर्केको छैनौँ होइन त्यसले गर्दा त्यसरी सिरियस थिङ्किङ चाहिँ पोलिसी लेभलमा भएको छैन अनि अरू प्राइभेट सेक्टरबाट जस्तै युनिभर्सिटीहरूले स्टेप अप गर्नुपर्ने होइन युनिभर्सिटीहरू पनि त्यसरी माथि आउन सकेको छैन जस्तो थुप्रैजना युनिभर्सिटी थुप्रैवटा प्राइभेट कलेजहरू स्कुलहरू भइसक्यो होइन त्यही पनि सिनेमालाई कल्चरको रूपमा डेभलप गर्नका लागि चाहिँ मेरो फिल्म स्क्रिन गरिदेऊ न भन्नका लागि बिन्ती गर्नुपर्छ जबकि युनिभर्सिटी स्कुलहरूले चाहिँ आफैले यसको प्रोग्रामिङ गर्नुपर्ने हो होइन हाम्रो म्युजियम छैन होइन हाम्रोमा कल्चर सेन्टर छैन जस्तो हाम्रोमा जस्तो सिटीमा हुनुपर्ने फिल्म क्लब र त्यो जुन स्पेस एउटा स्क्रिनिङ गर्ने स्पेसहरू हुनुपर्ने हो त्यो छैन कहीँ पनि होइन हामीले वास्तवमा भनेको चाहिँ बुझेकै छैन त मिडियम अहिलेसम्म जति भइरहेको त अब राम्रो एउटा फिल्म नेपालमा छ भने चाहिँ त्यो चाहिँ हाम्रो एउटा नेपालको कल्चरल एम्बेसडर पनि हुन सक्छ हेरिटेजको रूपमा पनि बस्न सक्छ यु नो एन्ड देन एउटा हिस्टोरिकल डकुमेन्ट पनि हुन्छ सो यु नो अहिले पनि हामीले 20s 30s तिर बनाएको रसियन फिल्महरु हेर्छौं 30s 40s मा बनाएको इटालियन फिल्महरु पनि हेर्छौं 50s 60s तिर बनाएको फ्रेन्च फिल्महरु हेर्छौं अहिले पनि हैन हेरिटेजको रूपमा पनि हेर्छौं दे मेक मनी फर द फिल्म प्रोड्युसर्स टु अहिले पनि अब उनीहरुले फिल्म देखाउँदाखेरि त के रिसोर्सेस के रहे त्यो रोयल्टी त पाइरहेको हुन्छ हैन एन्ड देन वी लर्न अबाउट द सोसाइटी देन त्यस बेलाको सोसाइटी कस्तो थियो यस्तो थियो हैन अनि एउटा त अब फिल्मको हिस्ट्री कसरी डेभलप भएछ त्यो देशमा हैन सो के धेरै कुराहरुमा चाहिँ राम्रो फिल्महरुले रोल खेल्न सक्दो रहेछ के कल्चरली सो वी एज यङ filmmakers banam just like because अब पैसा त चाहियो फिल्म बनाउनलाई हैन चाहियो so what do you think is like how do you maybe if you could share with us what is the right way if someone has a project and is confident that they can the next step is I need producers to come in just what do you think is like the right way or if there is one of doing it and also I wanted to add what about because we did talk about not having anything to say and if we look at all your films you have sort of like a political ideologies that is quite obvious when you watch the film so how important is that and I also want to know like like producers maybe you have like a conflict of ideologies and is that ever a disadvantage or it is just like in my head I was thinking like maybe why would I fund your film just your general if you could share मेरो अब पर्सनली मेरो फर्स्ट फिल्म चाहिँ अब जापानिजहरुले फन्ड गरेको हो त्यसबेला अलिकति जस्तो यो एक्सप्रेसनमा चाहिँ अलिकति कन्फ्लिक्ट त नभनौं डिसएग्रीमेन्ट भनौं न
they wanted the ending in a different way, I wanted to do it in this way भनेर भन्दाखेरि चाहिँ उनीहरूले धेरै पुश चाहिँ गरेन मैले हाम्रो यो इमेल र फोनहरुमा कुरा गर्दाखेरि चाहिँ I try to tell them how I wanted to tell the story हैन so they wanted to extend the story beyond how I wanted to end and I said like that is the point where the film should end after that you know it should go blank so त्यो कुराहरु त्यस्तो खालको डिस्कसनहरु चाहिँ हुन्थ्यो and luckily त्यो प्रोड्युसरहरु एकदमै पुशी थिएन भनौं न उनीहरुले they didn't really assert that उनीहरुको भ्यूज राख्नु पर्छ भन्ने त्यस्तो केही थिएन so त्यसपछि त दुईटा फिल्म त मैले आफैले प्रोड्युस गरे नि प्रोड्युसर नपाएर के गर्ने अब so it's difficult I don't know I have no experience in how to go about looking for producer मेरो आफ्नै एक्सपिरियन्समा चाहिँ अब because film is a pretty feature film चाहिँ अलिकति हाम्रो नेपालमा at least it's a risky नै भन्नु न हैन in terms of financial return मा so त्यो हुँदाखेरि चाहिँ मेरो आफ्नै एक्सपिरियन्समा some of my film friends said that they will put in money to produce films भन्दाखेरि चाहिँ I most of the time I would say you know it's a risky venture you know there's no guarantee think properly you know I would not recommend doing this त्यसरी भनेर गरे थियो हैन अब I think it's very important for हाम्रो यो filmmaker लाई चाहिँ to make it very clear धेरै मैले के सुनेको छु भन्दाखेरि चाहिँ ए फिल्म त कम से कम त्यो कस्ट त उठ्छ प्रॉफिट कति मात्रै हो भनेर फरक छ त्यसो खालको भनेर त्यो धेरै प्रोड्युसरहरुलाई चाहिँ फिल्म मेकिङ को लाइनमा लिएर आएको सुनेको छु सो आई थिंक त्यो सायद राम्रो नहोला बट एट द सेम टाइम एउटा अगेन यसमा मिडल वे के हुन सक्छ भन्दाखेरि यु क्यान जस्ट लाइक टेल द स्टोरी टु एनी फिल्म producer or potential producer who's interested to produce a film and then also lay the scenario clear you know you risky ho you know zero return pani hunu sakcha it might make like 10 times more than how you know how much you spend so त्यो कुराहरु राखेर मेरो बिचमा त्यसरी भेट्ने होला कि I don't know I mean यो नेपालमा the problem is we don't have a proper system here so हरेक फिल्म को फन्ड खोज्दाखेरि चाहिँ हरेक टाइम इज अ युनिक एक्सपिरियन्स है because we don't have a set producers we don't have a proper production houses you know we don't have a proper industry नै भनौं न सो अहिले एकदमै त्यो पर्सनल एड हक लेभलमा भइरहेछ के फिल्म मेकिङ को सिनारियोजहरु सो अब अर्को चाहिँ जुन हाम्रो यु नो दीपक भयो मेन भयो फरेन ग्रान्ट्सहरु जुन छ so teacher I'm sure Deepak can talk about it much better also Deepak bhai सुनिले भनेको कम सहमत हुँदै कुछ अब सरले सोधेको क्वेशनलाई हेर्ने भनेदेखि चाहिँ दुईटा पार्टमा बाँड्न सकिन्छ हैन पहिलो कुरा भनेको चाहिँ आफ्नो कन्फिडेन्स बिल्ड गर्ने आफ्नो करियर बिल्ड गर्ने एक्सपोजर क्रिएट गर्ने हो हैन त्यो भनेको चाहिँ जस्तो यदि इन्टरनेशनल सिनेमा नै बनाउने हो या लोकली मात्रै बनाउने भने दुईटा फरक बाटो होला हैन तर इन्टरनेशनल सिनेमा बनाउने हो भनेदेखि या लोकलीको लागि पनि एक्सपोजर क्रिएट गर्न चाहिँ जरुरी छ किन अहिले नै थुप्रै एउटा एभिन्यू छ हैन जस्तै बल्लाने ट्यालेन्ट या चिफ ट्यालेन्ट ल्याब या सन्डान्स ल्याब या टोरिनो ल्याब या त्यस्ता ल्याब त संसारभरि थुप्रै एउटा छ एक्सपोजर क्रिएट गर्न सक्ने खालको जान सक्ने खालको एप्रोच गर्न सक्ने खालको त्यो ठाउँ छ तर सबै चाहिँ कहाँबाट सुरु हुन्छ नि एटलिस्ट कम्तीमा एउटा या दुईटा सर्ट फिल्महरु गरेको छ भनेदेखि चाहिँ पहिलो चाहिँ म चाहिँ घरै बेचेर घर चाहिँ जकाडी राखेर फिल्म बनाउँछु भन्दिन तर थोरै लगानी चाहिँ गर्नु पर्छ रिस्क चाहिँ लिनुपर्छ हैन केही न केही एउटा भिजिटिङ कार्ड चाहिँ बनाउन आवश्यक छ अनि त्यो बनाएर आफ्नो प्रोफाइल बढाउने छ नि आफूलाई कसैले किन इन्भेस्ट गर्छ भन्ने कुराको लागि चाहिँ मान्छेलाई आफैलाई पिच गर्ने हो बेसिकली जाने भनेको जहाँ गरे पनि त्यो स्तर चाहिँ बनाउनु जरुरी छ कसरी हुन्छ कुन लेभलमा हुन्छ लोकललाई के चाहिन्छ लोकल मात्रै फिल्म बनाउने त्यहाँ फाइनान्सिङ जुटाउनको लागि आफ्नो कस्तो खालको पोटेन्शियल देखाउनु पर्छ हैन त्यो क्रिएट गर्ने हो कि इन्टरनेसनलमा जाने ग्रान्ट एप्लाई गर्न जाने भनेदेखि चाहिँ त्योभन्दा अगाडि सर्ट फिल्म गरेर फेस्टिभल लगेरमा प्रेजेन्ट गरेर डिस्ट्रिब्युट गरेको छ भने कुनै ल्याबमा स्क्रिप्ट लेखेको छ भने ल्याबलाई एप्रोच गरेर ल्याबमा सेलेक्टेड भएर ल्याब गर्यो भने कोपरेसन मार्केट गर्यो भनेदेखि चाहिँ त्यसले प्रोजेक्टको प्रोफाइल दिन्छ अनि त्यो प्रोफाइल लगेर ग्रान्ट र अरू कुरामा फाइनान्स एप्लाई गर्न सकिन्छ त्यसले आफ्नो म्याचुरिटी पनि बढाउँछ
किन हामी नेपालमा बसेर त्यतिकै बसिराख्नुभन्दा 4 दिनको लागि बर्लिन ट्यालेन्ट क्याम्पस एटेन्ड गर्न बर्लिन आयो छानियो भनेदेखि चाहिँ 4 दिनको त्यो एक्सपोजरले आकाश जमिनको फरक पर्छ सिनेमा वर्ल्ड के हो भन्ने कुरा हैन त्यसमा इन्भेस्ट गर्नु पहिलो कुरा जरुरी छ दोस्रो भनेको फाइनान्सिङ हो हैन फाइनान्सिङको अगेन स्टेटको कुरा आउँछ र अर्को चाहिँ हाम्रो साउथ एसियामा जस्तो चोचोले अघि भन्नुभयो म कसैलाई मेरो चिनेको नजिकको साथीलाई या चिनेको फ्यामिलीलाई चाहिँ मेरो सबै पैसा हाल्दै पैसा उठिहाल्छ या नचिनेकैलाई पनि पर्सनल व्यक्तिगत पैसा चाहिँ म एकैचोटि हाल्दियो भन्नेवाला छैन म त झुट बोल्नेवाला छैन मेरो पैसा हालिसकेपछि चाहिँ 100% पैसा आउँछ भन्ने कुरा चाहिँ विश्वास दिलाउनेवाला छैन तर कोही मान्छे हुन सक्छन् जसले आफ्नो रिस्क बुझेर पैसा हाल्न सक्छ हैन रिस्क चाहिँ हालिसकेपछि पैसा नआउन सक्छ भन्ने रिस्क थाहा हुँदा पनि पैसा हाल्ने मान्छे पनि रेडी हुन सक्छन् हैन त्यस्तो मान्छे पार्टनर छ जसले आर्टकै लागि काम गर्छ भने त्यो पार्टनरसँग काम गर्ने एउटा कुरा होला हैन हाम्रो उसमा अनि फेरि स्टेटको कुरा कहाँ कनेक्टेड भएर आउँछ भने हामी अब 2020 मा हौ अहिले हैन हाम्रो कानुन चाहिँ अझै पनि पञ्चायतको बेलाको छ नेपालमा हैन अझै पनि कानुन अब सबभन्दा लाजमर्दो कुरा भनेको चाहिँ नेपालले अहिलेसम्म हामीले फिल्म बोर्ड गठन भएको 18-20 वर्ष भयो सिम्पली एउटा ऐन पनि परिवर्तन गर्न सकेको छैन हामीले अझै ऐन पनि हाम्रो चलचित्र ऐन चाहिँ पञ्चायतमा ले बनाएको ऐन छ हैन अनि जसले चाहिँ कोप्रोडक्सन अझै एलाउ गर्दैन हामी फाइनान्स गर्न सक्दैनौँ भनेदेखि चाहिँ थुप्रोवटा त्यस्तो देश छ जससँग पार्टनरसिप गरेर हामीले सिनेमा फाइनान्स गर्न सकिन्छ तर कोप्रोडक्सन नेपालमा अझै लिगल छैन त्यो लिगल नहुने बित्तिकै हाम्रो त्यही छिमेकी इन्डियासँग ट्रिटी नहुँदा चाइनासँग ट्रिटी नहुँदाखेरि हाम्रो जर्मनी या फ्रान्ससँग नर्वेसँग ट्रिटी नहुँदाखेरि युरोपियन कन्ट्रीसँग ट्रिटी नहुँदा हामी कतिवटा फन्डिङ एक्सेस गर्नै पाउँदैनौँ एप्लाई गर्नै पाइँदैनौँ भने चाहिँ टोटली डिपेन्ड केमा हुनु परेछ अहिले भनेदेखि चाहिँ या त्यहाँको फाइनान्सरलाई प्राइभेट मनी हाल्देऊ न भनेर ल्याउनको लागि गाह्रो छ हैन अनि हामीले टोटल डिपेन्डेन्ट केमा भइरहेछ मेन या म या पूजाले अहिले फाइनान्स गर्न खोजिरहेछ अनि अरूहरूले गरिरहेको होला केमा डिपेन्डेन्ट भइरहेछ ग्रान्टमा हैन अनि 5वटा ग्रान्टको लागि 500 फिल्मले एप्लाई गरे हुन्छ हैन 1000 फिल्मले एप्लाई गरे हुन्छ हामीले अस्कर परादीसँग हामीले कम्पिट गर्नुपर्छ त्यही ग्रान्टको लागि हैन उसको एक्सपोजर अस्कर हो हैन उसले अस्कर पाइछ इरानको टप फिल्म मेकरहरू र हामीले एप्लाई गर्ने थाई फिल्म मेकरले जापानिज फिल्म मेकरले एप्लाई गर्ने ग्रान्ट र हाम्रो ग्रान्ट एउटै ग्रान्ट एक्सेसको मनी समूह धेरै ठाउँमा एउटै कुरा छ उनीहरूको स्टेटको ब्याकिङ हुन्छ धेरै ठाउँमा प्राय धेरैवटा कन्ट्रीको 30% फाइनान्सिङ 40% फाइनान्सिङ चाहिँ स्टेटको अर्गनाइजेसनले ब्याक गरिदिएको हुन्छ हाम्रो सुरु गर्दा 0 हुन्छ अनि उनीहरूलाई बुझाउनुपर्छ पहिलो स्टेप चाहिँ हाम्रो स्टेटमा फाइनान्सिङ नै छैन भनेर हैन अनि त्यो लङ जर्नी हो फाइनान्स गर्नको लागि सम्भवै नभएको चाहिँ होइन सम्भव छ तर त्यसले चाहिँ एकदमै धेरै लामो टाइम खान्छ अनि प्रोसेसमा जानुपर्छ हैन त्यो पनि गर्न सकिन्छ अहिलेको स्टेटमा के स्टार्टर र अरू इन्डिगोगो या अनलाइन प्लेटफर्महरू पनि छ जहाँ फाइनान्स डाइरेक्ट अडियन्ससँग पैसा लिएर फिल्म बनाउन सकिएला हैन त्यो अर्को बाटो हो हैन अर्को गुड न्युज भनेको चाहिँ हाम्रोमा अहिले नेटफ्लिक्स एमाजोन दुईटै इन्डियासम्म आइसक्यो हैन मुभीले भर्खरै साउथ एसियन ऊ गर्न इन्डियामा एक्सप्यान्ड गर्यो हैन भन्छ थुप्रै डिजिटल प्लेटफर्महरू नेपालमा आउँदैछ के अरे आइफ्लिक्स भन्ने त्यो मलेसियन कम्पनी पनि नेपाल आएको छ हैन अनि त्यो एक्सप्यान्डको लेभल त्यो अपर्च्युनिटीको लेभल चाहिँ बढिरहेछ हैन अब हामीले आफूलाई एक्सपोजर बढाउन सक्यौँ र कम्पिट गर्न सक्यौँ भने केही सेट चाहिँ अलिकति स्पेस चाहिँ त्यसमा पाउन सक्छौँ तर त्यो नै आफैमा इनफ चाहिँ होइन हैन त्यसले अहिलेको सिनारीमा आफूलाई प्रेजेन्ट गर्नको लागि पहिला मैले भनेको दुईटा नम्बरमा आफूलाई एक्सपोजर क्रिएट गर्नु पर्यो आफ्नो प्रोफाइल बढाउनु पर्यो त्यसपछि चाहिँ यो पिचिङ फर्ममा गयो भनेदेखि चाहिँ फाइनान्स गर्न सकिन्छ नसकिने चाहिँ होइन हैन तर टाइम लाग्न सक्छ So maybe Amani, you can give us like, because you are working with like oily timite industry काम गरेर छ नि त, and I think you're also working with like with producers and काम गरेर, so you are writing, I believe. And what do you think like what is your analysis of like what are the producers looking for and what do the filmmakers need to do better? This is such a एकदम गाह्रो conundrum, okay? Like okay, first ma ta so the producers are looking to make money. एकदमै हैन सिम्पली चाहे त्यो अन्तर्राष्ट्रिय लगानीकर्ता होस् या
nationally नै national लगानीकर्ता होस् and that looking to make money and not producers, investors. हैन अनि yeah, they're all investors, they're not producers, हैन अनि के गर्छन् भन्दाखेरि अब so the last 1 year को फिल्म्सहरु नै हेर्ने हो भने like 100 वटा फिल्म रिलिज भएको छ रेजिस्टर भएको छ भने only 5 to 6 ले मात्र पैसा कमाएको छ र त्यो चाहिँ अब स्टेपल जनरा भइदिन्छ त्यो स्टेपल फिल्म के रे स्टार्सहरु चाहिँ त्यहाँबाट स्टेपल भइदिन्छ जस्तै अनमोल केसी लगायतको फिल्म स्टार्सहरु हैन जसले चाहिँ पैसा ल्याउन सक्छन् भन्ने हुन्छ हैन अनि स्टेबल जनरा भने जस्तो के रे मनी इन द ब्याग हाइस्ट फिल्म्सहरु अथवा कमर्शियल लभ स्टोरीजहरु त्यो बाहेक अरुको स्कोप त एकदमै गाह्रो छ टु कन्भिन्स अ लोकल प्रोड्युसर हैन अनि त्यो इन नेपाल बट अब इन्टरनेशनली पनि क्या अप्ठ्यारो के थियो भन्दाखेरि अस्ति सो आई वाज इन दिस टक प्रोग्राम नेटफ्लिक्स कै मान्छेहरु थिए अनि उनीहरु के भन्दाखेरि जस्तो नेपालको ब्रान्डलाई चाहिँ तिमीहरुले टार्गेट गर्नुपर्छ होला भन्छ अनि नेपालको ब्रान्ड भने के हो त सर भनेर सोध्दाखेरि चाहिँ उनीले के भन्दै सो तिमीहरुको ब्रान्ड गोर्खा हो गोर्खा सोल्जर छ शेर्पाहरु हो माउन्ट एभरेस्ट शेर्पाको फिल्म बनाऊ त्यो फिल्म पिच गर अथवा तिमीहरुको ब्रान्ड भनेको यति हो त्यसको बारेमा फिल्म बनाऊ अथवा सो लाइक हो अब अलिकति हामीहरु लाइक नेपाल भित्र नबसेर अलिकति बाहिरबाट हेर्ने हो भने नेपाललाई नेपाली चीजहरु केले चिनाको छ भन्दा यही तीनटा चारवटा बुद्धले चिनाको छ होला हैन यो तीनटा चारवटा सब्जेक्ट भित्र बसेर मात्र फिल्म बनायो भने मात्रै चाहिँ अलिकति ग्लोबल अपिल हुन्छ जुन चाहिँ अब नेटफ्लिक्सहरुले खोजिरहेको छन् सो आई मीन that is the scenario outside of the festival circuit. Okay, so you're saying the local investors, I mean, producer, this has come up in so many like talk sessions that in Palma we still don't have a distinction. We don't know the difference between an investor and a producer. It's a common theme by that. So investors are related, they're only looking to make money, so they'll only invest in a certain kind of films. That's what they banda. Yes. Investors are they're only looking to take they're not looking to make cinema, they're looking to secure that investment or athwa if you're a writer you'll be the producer ल यो जे चाहिँ मैले लेखेको था यो प्रोड्युस गर्न भन्ने पनि छ तर none of those films work. The ones that are working अहिलेसम्म is एकदमै स्टेपल जनरहरु नै वर्क भइरहेको छ जुन चाहिँ त्यही नै हो त्यो पैसा लगानीले नै डिसाइड गरिदिरहेको छ त्यो नयाँ सोच आउने चाहिँ ठाउँ त्यति एकदमै कम छ अनि मलाई नै पर्सनली एप्रोच गर्न आउने जति पनि नेपालीहरु आजसम्म भेटेको छु सुरुमा भन्नेको हामीले समीर मणि दीक्षित र लर्निङ दीक्षितसँग कोलाबोरेट गरेर हाइवे बनाए त्यो भन्दा बाहेक जति पनि आउटडोर जति फिल्म सक्सेसफुल भएपछि एप्रोच गर्न आउनेहरु हुन्छ नि एप्रोच गर्न आउनेहरुको इन्ट्रेस्ट भनेको सबभन्दा पहिला मनी नै हो हैन जब उनीहरुलाई रिस्क देखायो भने सेकेन्ड कन्भर्सेसन हुँदैन के सेकेन्ड लेभल कन्भर्सेसन हुँदैन अनि उनीहरुको दुईटा इन्ट्रेस्ट एउटा चाहिँ फेस्टिभल जाने अनि त्यहाँ गएर चाहिँ त्यो रेड कार्पेट र फेस्टिभलको चाम हो एउटा अनि त्यसले गर्दा भिसा पनि पाइन्छ भन्ने हुन सक्छ हैन त्यो सर्टेन कन्ट्रीको अनि अर्को चाम भनेको चाहिँ पैसा चाहिँ टन्न कमाइन्छ होला भन्ने एक्सपेक्टेसन आउँछन् अनि रियलाइज गरायो भनेदेखि चाहिँ यो होइन यो रिस्क छ र म तपाईलाई ढाँटेर चाहिँ पैसा इन्भेस्ट गर्नु भन्दिनँ किन सिचुएसन यो हो तपाईँ पैसा नफर्किन सक्छ भन्ने कुरा गर्यो भनेदेखि चाहिँ अनि सेकेन्ड लेभल कन्भर्सेसन बन्द हुन्छ अहिलेसम्मको मेरो नेपाली इन्भेस्टर या नेपालमा जोसँग कम्युनिकेट भएको छ बाहिर बस्ने डाइस्पोरा पनि थुप्रो पैसा छ पैसा नभएको मान्छे चाहिँ होइन नेपालीहरु थुप्रो हुनुहुन्छ पैसा भएको तर कन्भर्सेसन सुरु गर्यो भने चाहिँ कन्भर्सेसन त्यहाँ गएर टुङ्गिन्छ Okay, so it's a मेरो विचारमा प्राय जस्तो अब यो इन्डिपेन्डेन्ट प्रोड्युसर्स अथवा फाइनान्सरहरुको त उद्देश्य त्यही नै होला नि मोस्ट प्रोबब्ली हैन अनलेस एकदमै त्यो राम्रो एउटा सिनेमा बनाउँछु भनेर एउटा प्यासन मात्रै भएको मान्छेहरुले सायद एकदमै रिस्की भेन्चर्सहरुमा जाला हैन नत्र अब नो वन वान्ट्स टु लुज मनी हैन अनि त्यसकारणले अहिले त्यही कुरामा चाहिँ स्टेटको इन्भल्भमेन्ट एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा के त्यही हो क्या
अब हाम्रो यो अहिले राम्रो आर्ट सिनेमा भनौँ न हैन इन्टरनेसनली हरेक संसारभरिमा हरेक देशमा राम्रो राम्रो फिल्महरु प्राय जस्तो फन्डिङ चाहिँ कि त स्टेटले गरेको हो हैन कि where there's a big industry जस्तो हलिउड जस्तोमा चाहिँ they would make 10 films a year 9 films एकदमै हार्डकोर कमर्शियल बनाउँछ एउटा चाहिँ एउटा प्रेस्टिज को लागि let's try this इथन कोयल अथवा जोयल कोइन ब्रदर्सहरुलाई चाहिँ एउटा फिल्म बनाउन लगायो अथवा केही त्यो एउटा ग्रेभिटी टाइपको एउटा फिल्म बनाउन लगायो which is risky can make money अब उनीहरुको ऑडियन्स राम्रो छ रिलिज ठुलो हुन्छ हैन सो त्यस्तो खालको सिनारियोमा चाहिँ रिस्क भेन्चर्सहरु को एउटा पोसिबल हुँदो रहेछ अब हाम्रो नेपालमा चाहिँ यु नो फर्स्ट अफ अल हाम्रो प्रोड्युसर्सहरु पनि एकदमै ठुलो प्रोड्युसर्स होइन हैन इन्डिपेन्डेन्ट प्रोड्युसर्सहरु पनि त एकदमै सानो फाइनान्सर हो नि त सो दे वुड लुक फर रिटर्न फर श्योर नट ओन्ली नेपाल इन्डियामा पनि त्यही हो अब नो वान वान्ट्स टु फन्ड अ भेरी रिस्की अथवा फिल्म द्याट विल नट मेक मनी जस्ट फर द प्रेस्टिज भनेर त कसैले पनि गर्दैन होला सो त्यो कुरामा चाहिँ आई थिंक स्टेटको इन्भल्भमेन्ट इम्पोर्टेन्ट छ भन्ने कुरा त्यो हो क्या स्टेटको इन्भल्भमेन्ट र सँगसँगै अरू ठाउँ देखिरहेको बेनिफिट हो स्टेटले स्टेप अप नगर्दाखेरि फेरि स्टेटले हो नि हो फेसिलिटेट गर्ने चाहिँ ट्याक्स रिबेट दिँदाखेरि या ट्याक्सको जस्तै के भन्छ त्यसलाई ठ्याक्कै वर्ड बेस ट्याक्स डिडक्टेबल दिँदाखेरि चाहिँ कर्पोरेसनहरू अगाडि आएको ठाउँ धेरैवटा ठाउँहरूमा छन् होइन जस्तै कसैले एकछिनको लागि चौधरी ग्रुपले टन्न पैसा कमाउँछ उसको बिजनेसबाट होइन सर्टेन एमाउन्ट चाहिँ मैले आर्ट एन्ड कल्चरलाई इन्भेस्ट गर्छु भन्ने कमिटमेन्ट चाहिन्छ होइन किनभने अल्टिमेटली कन्ट्रीको छवि बनाउने अल्टिमेटली कन्ट्रीमा डिभाइडेड ग्रुपलाई बाँध्ने भनेको आर्ट एन्ड कल्चर नै हो होइन हामी जस्तो एकदमै डिभर्स कन्ट्री ऊ भएको एथनिसिटी भएको कन्ट्रीमा जोड्न सक्ने हामीलाई भनेको के गेमले होला के एन आर्ट एन्ड कल्चरले सँगै ल्याउन सक्ने एकअर्काको इस्युहरू एक्सपोजर क्रिएट गर्ने एकअर्काको अन्डरस्ट्यान्डिङ बढाउने भनेको सिनेमाले ठुलो रोल खेल्न सक्छ होइन त्यसमा इन्भेस्टमेन्ट चाहिँ कर्पोरेसनहरूको कमिटमेन्ट चाहिन्छ त्यो चाहिँ हाम्रोमा त्यो कमिटमेन्ट नभएको हाम्रो इन्भेस्ट गर्न नआएको त होइन चौधरी ग्रुप लगायतकाले होइन तर पर्सनल कनेक्सनमा सडन मनीको लागि मात्रै आयो कि मैले यति पैसा चाहिँ सडन मेरो पर्सेन्टेज चाहिँ यसमा इन्भेस्ट गर्छु यो चाहिँ इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा चाहिँ रियलाइजेसन गराउन नसकेको हामीले या उनीहरूले नगरेको पनि हो सबै कुराहरू गर्दाखेरि दिस इज नट अ भेरी एन्करेजिङ इन्भाइरोमेन्ट भनौँ न हामीलाई फर फिल्म मेकर्स नेपाली फिल्म मेकर्सहरूको लागि होइन जस्तो छ सिनारियो जे छ हाम्रो मेबी इट विल बी लेट्स बी होपफुल हुन्छ होला फ्युचरमा तर एज अफ नाउ जस्तो हजुरहरू जो चाहिँ गरिराख्छ हुन्छ नि दिस कमिटमेन्ट लाइक where do you like what is your motivation what do you think of what do you like you spend like years writing scripts and then there's this the festival runs haru cha huncha ni अनि त्यसपछि home release घरमा रिलिज गर्ने पनि छ जस दिपकले गर्नुहुन्छ and then like and also like what do you have to say to the all the young people who want to be you who look up to you and you जो like अझै पनि regardless of हाम्रो situation यो pursue गर्न मन छ उनीहरुलाई चाहिँ like what is your advice मेरो विचारमा साराले त्यो राम्ररी you put it nicely that you know film making is very difficult नेपालमा हैन for various reasons एउटा त हाम्रो स्टेटको फन्डिङ त छँदै छैन हैन इन्डस्ट्री पनि सानो छ हैन अनि इन्डिपेन्डेन्ट प्रोड्युसर्सहरुले पनि अब एउटा इन्डिपेन्डेन्ट फाइनान्सर्सहरु सानो मात्रै भएको हुनाले चाहिँ they would definitely want the return they don't want to lose money त्यसकारणले चाहिँ अब यो सबै चेन नै भयो के त्यसकारणले चाहिँ थीम र स्टोरीहरु चाहिँ एकदमै प्रुभन थीम्सहरुमा मात्रै फिल्म बनायो एक्सपेरिमेन्ट गरेन नयाँ फिल्महरु बनाएन बनाइसकेपछि थिएटरमा पनि स्क्रिनिङ स्पेस पाउन एकदमै गाह्रो हैन बिकज यु नो वी हैव टु कम्पिट विथ बिग बजेट बलिउड एन्ड हलिउड फिल्म्स सो त्यो हुँदाखेरि चाहिँ you are right I'm a filmmakerहरु चाहिँ वारियर्स हो हाम्रो नेपालको फिल्ममेकरहरु चाहिँ एकदमै ब्रेभ हैन प्याशनेट पिपलहरु हो भनेर त्यो चाहिँ मान्नु पर्छ डेफिनेटली किनभने यति च्यालेन्जेस यति हर्डल्सहरु हुँदा पनि हामीले एउटा प्रोफेसनमा चाहिँ अरेर काम चाहिँ गरिरहेको हुन्छ नि त हैन सो अब so as you say about the young aspiring filmmakers first of all उनीहरुले चाहिँ एस्पिरेसन हुनु कारण नै because I think they want to be a filmmaker उनीहरुको passion filmmaking होला
अनि probably they have something to express अनि त्यो expression चाहिँ through film medium use गरेर बन्ने एउटा त्यो चाहिँ होला हैन so त्यो हुँदाखेरि चाहिँ मेरो विचारमा the first step is probably to make a short film low budget short film in which त्यो content strong भएको अनि budget चाहिँ अब नेपालमा रेज गर्न अलि गाह्रो नै रहेछ for short films हरु so low budget मा चाहिँ high content and आफैले एउटा त्यो जुन narrative techniques हरु देखिन गरेर एउटा storytelling हरु नौलो खालको एउटा बनाउन सक्यो भने maybe he or she will be seen visible हुन सक्छ हैन and then after that you know a lot of doors will open. Totally agree with Tsering bhai हैन त्यो कुरामा त्यो चाहिँ स्टेप हो हैन अल्टिमेटली के भन्दाखेरि चाहिँ म किन फिल्म बनाउँदै छु भन्ने कुरा हो भने जस्तो यसलाई मिडियम ग्रुपमा बुझ्ने भन्दाखेरि चाहिँ हामीले जर्नलिजम भन्दा धेरै ठुलो स्पेस के भन्छ जर्नलिजमले हरेक दिनको इस्युहरू उठाएर आउन सक्छ भने सिनेमामा हामीसँग चाहिँ एक्सपिरियन्स क्रिएट गर्ने पावर हुन्छ हैन एक्सपिरियन्स मतलब ट्रान्सपोर्ट गरेर त्यो हामीले सोचिरहेको कुरा उनीहरूलाई फिल गराउन सक्ने पावर छ हुन्छ सिनेमामा यदि त्यो मिडियममा र आफूलाई भन्नै पर्ने बनाउनै पर्ने विषय छ हैन आफूलाई चाहिँ भित्रबाट मैले सिनेमाबाट मात्रै गर्न सक्छु भन्ने लाग्ने छ भनेदेखि चाहिँ पैसा पर्खेर सिचुएसन पर्खेर बस्ने भन्दा पनि त्यसको बारेमा फिल्म बनाउनु पर्छ हैन त्यो चाहिँ वे पत्ता लगाउन सकिन्छ तर जेन्युनिटी चाहिँ त्यो उ चाहिँ के चाहियो भने मलाई यो बारेमा मैले फिल्म बनाउँछु र यो कुरा भन्नै छ मैले भन्ने कुरा खोज्यो भनेदेखि चाहिँ स्टेप चाहिँ अब त्यही हो सर्ट फिल्म गर्न सकिएला अहिलेको जमानामा मलाई याद छ 2011 मा मैले हाइवे सुट गर्न लाग्दाखेरि रेड आकाश अधिकारीसँग मात्रै थियो आकाश अधिकारीले मलाई 27,000 के कति भन्नुभएको थियो दिनको चाहिन्छ भन्नुभएको थियो अनि मैले बार्गेन गर्न नसकेपछि चाहिँ अफोर्ड गर्न नसक्ने भएँ अनि क्यानन 5D बेला पार्न सकेँ हैन अनि क्यानन 5D सुट गर्छु भने हैन क्यानन 5D सुट गर्दाखेरि तुलसीदाले गाली गर्नुभएको छ हलवाला दुई ठाउँबाट मेसेज आएको थियो कि फिल्म रिलिज हुन सक्दैन भनेर हैन तर मलाई त्यो रिलिज हुन सक्दैन या फिल्म त्यसले खिच्न लाग्यो भन्ने कुरा प्रब्लम भन्दा पनि मलाई चाहिँ जे कुरामा मैले फिल्म बनाउन खोजिरहेको थिएँ त्यति बेला हैन त्यो मेरो लागि मोर इम्पोर्टेन्ट थियो हैन र मैले सपोर्ट गर्ने त्यो बनाउन खोज्दाखेरि त्यसलाई सपोर्ट गर्ने एउटा ग्रुप पनि तयार भयो र हामीले फिल्म गर्यौं फिल्मको आफ्नो लेभलमा मलाई बाटो खोल्दै त्यसले गर्दा अर्को फिल्म बनाउन पाएँ मैले हैन त्यो नगरेको भए या मैले भनेको जुन चौकेट बनाउने बेलामा मैले दशैं बिनामा सबै साथीहरुलाई बटुलेर जनकपुर गएर चौकेट नखिचेको भए हाइवेको बाटो खोल्ने थिएन हैन हाइवे नगरेको भए व्हाइटसनको बाटो खोल्ने थिएन व्हाइटसन नगरेको भए अहिलेको फिल्मको बाटो खोल्ने थिएन हैन त्यसले गर्दा स्टेप चाहिँ 1 बाइ 1 लिन सक्नुपर्छ हैन टाइम लाग्ला अनि आफूले गरे जस्तो मैले अघि अयमनले कुरा उठाए कि जस्तै नेटवर्कहरुले चाहिँ यस्तो खालको विषयको कुरा गरिरहेछ भनेर हैन त्यो विषयमा त्यो उनीहरुलाई मन परेको कुरा सोचेर फ्रेमवर्क गर्न सकिन्छ भनेदेखि र त्यसमा आफ्नो कुरा घुसाउन सकिन्छ भने बेटर गरेर त्यो अपर्च्युनिटी क्याप्चर गरे पनि भयो होइन भनेदेखि चाहिँ जस्तै मलाई अहिले के रे हिमाल पनि खिच्नु छैन जुन बाहिर सोच लाग्छ होला हैन यति पनि खिच्नु छैन गोर्खाको सब्जेक्टमा चाहिँ इन्ट्रेस्टेड छ तर मलाई पर्टिकुलर इस्यु एउटा आइडिया छ तर मैले अहिलेसम्म गर्ने टाइम छैन त्यसमा डेभलप गर्न सकेको छैन मेरो अहिले करेन्ट सिनारियो र मेरो अर्जेन्सी भनेको चाहिँ मधेस एक्सप्लोर गर्ने हो किन कसैले त्यो फिल्म गर्दिदैन त्यो फिल्म कसैले बनाएको छैन त्यहाँ हैन जुन इस्यु मैले फिल गरिरहेको छु जुन एक्सपिरियन्स मैले क्रिएट गर्न सक्छु जस्तो लाग्छ त्यो सायद अरू मान्छेले आएर मेरो लागि गरिदिँदैन होला भन्ने फिल हो मेरो हैन त्यो भएर मैले त्यसमा लागिरहेको छु 3 वर्षदेखि हैन मलाई कसले के पैसा दिन्छ भन्ने भन्दा पनि हैन मेरो लागि त्यो इम्पोर्टेन्ट कुरा हो र अरूले पनि मलाई लाग्छ यदि जाने भने त्यसमा इम्पोर्टेन्स राखेर गयो भने हुन्छ हैन मलाई के विषयमा फिल्म बनाउन मन लागेको छ त्यो विषयमा पर्टिकुलरली मलाई इन्ट्रेस्ट लागेको चीज के हो र त्यो चाहिँ कुन फर्मेटमा कुन स्ट्रक्चरमा भनेदेखि चाहिँ लार्जर अडियन्समा पनि पुग्न सक्छु हैन अडियन्ससँग कनेक्सन पनि बिल्ड गर्न सक्छु त्यो पनि सोच्नुपर्ने कुरा हो अनि मार्केट कहाँ हो कहाँ एभिन्यू कहाँ गएर डिस्ट्रिब्युट गर्न सक्छु हैन र सँगसँगै यो सबै सँगसँगै चाहिँ यो लास्ट 10 इयर्सको एक्सपिरियन्स के हो भनेदेखि चाहिँ एउटा सप्लिमेन्ट करियर हाम्रो अहिले चाहिँ नेपालकै कन्टेक्स्टमा मात्रै होइन कि युएस र युरोपियन कन्टेक्स्टमा पनि अधिकांश हामी जुन खालको फिल्म बनाउन खोजिरहेको छौँ त्यो खालको फिल्म बनाउने मान्छेहरू चाहिँ सिनेमाबाटै सर्भाइभ भएको एकदमै कम छ यही के अरे मेरै व्हाइट अमेरिकन साथीहरू पनि
सिनेमाले फुल टाइम पे गर्दैन उनीहरूको हैन मेरो अधिकांश मालिकमा अहिले ब्रुकलिन फिल्म मेकर कलेक्टिभको मेम्बर छु हरेक हप्ता यहाँ फिल्म हामी स्क्रिप्ट वर्कसप गर्छौं अधिकांश साथीहरु पढाउँछन् या एडभर्टाइजमेन्ट बनाउँछन् या टेलिभिजनको लागि काम गर्छन् हैन त्यसले त्यो सप्लिमेन्ट करियरको बारेमा सोच्न पनि जरुरी छ त्यस करियर सँगसँगै डेभलप गरेर फिल्म बनायौं भनेदेखि चाहिँ सायद सस्टेन गर्न सक्छौं नत्र भनेदेखि चाहिँ हामीलाई गाह्रो हुन सक्छ अहिलेको जुन खालको फाइनान्सिङ र होल सिनारियो छ हैन हामी ऑडियन्समा डिपेन्ड हुन थाल्यौं ऑडियन्स आइरहेपछि ऑडियन्सले फिल्म हेर्दैपछि मात्रै बेस्ट हो भन्ने मेन्टालिटीमा जान थाल्यो भनेदेखि चाहिँ हाम्रो आफूलाई भन्न खोजेको कुरा पनि बनाउन सक्दैनौं र त्यो चाहिँ एकदमै मनी ओरिएन्टेड भएर जान सक्छौं हामी दीपकको कुरा सेम टु सेम म पनि त्यही कुरा बिलिभ गर्छु हामीलाई you know you have to have something to say you know only then can you make a very credible film about that हैन अब मेरो आफ्नै कुरामा चाहिँ भनौं न बिगिनिङ मा चाहिँ मेरो when I was making Mukundo मेरो एउटा जुन यो मेरो आफ्नै एउटा spiritual ambiguity conflict खालको भइरहेको थियो के मेरो आफ्नै भित्र भनौं न a jihad was happening within me so त्यसबेला चाहिँ मैले यो Mukundo बनाएको हो हैन and karma is actually continuation of that in the sense that your spiritualism and materialism ko jun kura mero dimag ma gairaheko cha थियो so त्यो अनि uma ma चाहिँ you know something that I felt right after the Maoist movement in which middle ma फस्ने त हाम्रो families हरु common people हरु हो नि त हैन so whichever ideologies we go with हैन in the end it's just common people you know people in the family we all are family भन्ने जुन कुरा मलाई एकदमै strongly feel भइरहेको थियो के because माओवादीको यो के भन्छ त्यो इन्सर्जेन्सी भनौं न माओवादी मात्रै नभनौं स्टेट एन्ड माओवादीको बेलाको जुन यो सिभिल वार छ पीडित त everyone is the पीडित in Nepal okay na everyone suffered because of that so जुन त्यो कुरा चाहिँ एकदमै मलाई strongly feel भइरहेको थियो you know a lot of my friends actually moved out of Nepal also हैन त्यसबेला so त्यो चाहिँ अब कुरा चाहिँ के कुराले चाहिँ त्यसलाई चाहिँ हामी त्यसरी फेस गर्नु परिरहेको छ भनेर त्यो you know I really strongly felt about it so त्यसकारणले त्यो फिल्म चाहिँ त्यसरी आएको हो मेरो विचारमा फिल्म आफ्नै एउटा पर्सनल एक्सपिरियन्सबाट बनायो भने चाहिँ मेरो विचारमा you can do a proper justice to it त्यसै लाग्छ मलाई सबै मिडियामा होला त्यो एक किसिमले किनभने राइटरलाई चाहिँ केही कुरा भयो भने स्टोरी नलेखिकन सक्दैन होला हैन जर्नलिस्टलाई कुनै इस्युमा एकदमै घोच्यो भनेदेखि चाहिँ उसले आर्टिकल नगरी सक्दैन होला हैन हाम्रो फिल्म मेकरलाई पनि त्यही नै हो हैन आफ्नो मिडियम हो अनि त्यो मिडियममा चाहिँ आफूलाई एक्सप्रेस गर्ने हो हैन जब चाहिँ मलाई कुन बेला इस्यु लाग्छ भनेदेखि चाहिँ मलाई फिल्म बनाउनु छ तर स्टोरी खोज्दैछु भन्ने कुरा हुन्छ नि यदि स्टोरी नै छैन भनेदेखि चाहिँ त्यो मिडियामा आउनु नै पुनः होला भन्न खोजेको जस्तो नि आफूलाई त्यो विषयले जस्तै फर्मेट खोज्ने कुन फर्मेटमा राम्रो गर्न सकिन्छ कसरी लेख्न सकिएला मोर अपिलिङ या मोर अडियन्समा जाने कसरी फाइनान्स गर्न सकिएला भन्ने अलग कुरा हो तर कमसे सुरुको उ चाहिँ चाहिन्छ आफूलाई त्यो आइदर एङ्गर भन्ने हो कि त्यसलाई हैन त्यो इचिनेस भन्ने हो कि हैन त्यो अनस्याटिस्फ्याक्सन भन्ने हो कि हैन त्यो चाहिँ चाहिन्छ The lesson that we have here is instead of based on Deepak also past experiences with our Naya filmmakers, instead of your issue might do good in the market or might bring money, just take the time to introspect and be maybe like think about things that really affect you, and then maybe go ahead with thinking more about it and त्यताबाट सुरु गरौँ हैन that's के आफूलाई मलाई के भन्न मन लागेको हो र मलाई के कुरामा चित्त बुझेको छैन भन्ने कुरा चाहिँ पत्ता लगाइसकेपछि चाहिँ त्यसलाई कुन फर्मेटमा भने भनेदेखि चाहिँ मोर एक्सेसिबल क्रिएट गर्न सक्छु र त्यसलाई चाहिँ धेरै ऑडियन्सले चाहिँ एक्सेप्ट गर्ला या फाइनान्स गर्न सजिलो होला त्यो पनि नसोच्नु चाहिँ भन्ने सोच्नुपर्छ त्यो पनि हैन त्यसलाई कसरी स्टेक हाई बनाउने कसरी चाहिँ मोर अपिलिङ बनाउने भन्ने प्याकेजिङको कुरा पनि आउला हैन तर के कुरा चाहिँ के भन्दाखेरि चाहिँ आफूलाई भन्न मन लागेको के हो भन्ने कुरा नै इम्पोर्टेन्ट हो हैन मलाई जस्तै मैले वाइटसनको गर्ने बेलामा मैले 2012 पछाडिको एग्रिमेन्ट पछाडि या वार पछाडि हाम्रो सोसाइटीमा जे कुरा भइरहेको थियो त्यो कुरा मलाई चित्त बुझेको थिएन हैन र जसरी हामीलाई वारलाई तुरुन्तै वारको लाई एनालाइसिस गर्न थाल्यौं र अहिले नै जुन खालको एउटा पाटोमा वारलाई हेर्ने चलन छ त्यो चित्त बुझेको थिएन अनि त्यसको फ्रस्ट्रेसनबाट आएको वाइटमा हैन
तर त्यसलाई कहाँ सेट गर्ने कसरी भन्ने भन्ने कुरा त त्यसको त ठुलो प्रोसेसबाट भयो हैन अब हाइवेको कुरा गर्ने भने हाइवे एउटा जर्नीबाट इन्स्पायर भएको आइडिया त्यहाँबाट आएको तर हाइवेले थुप्रै सोशल पोलिटिकल इस्यु बोक्छ त्यति बेलाको जुन कुरा म आफू एज जर्नलिस्ट काम गर्दाखेरि या म आफू डेली लाइफमा बस्दाखेरि भोगिरहेको थिएँ हैन अनि त्यो कुरा चाहिँ त्यहाँबाट आएको जसलाई फर्मेट त्यो हुनसक्छ अब जस्तो अहिलेको बेलामा सकिन्छ भनेदेखि चाहिँ जनर फिल्ममा जस्तै थ्रिलर गरेर अनि आफूलाई मन लागेको कुरा एक्सप्लोर गर्न सकिन्छ भने सायद त्यो बढी बिग्छ होला हैन हाम्रोमा हरर एक्सप्लोर नै गरिरहेको छैन हरर एकदमै राम्रो जनर हो हैन त्यो मार्केटको कुरा भने युएसको कुरा भने त्यो हरर जनर लिएर आफूलाई मन लागेको कुरा त्यसमा घुसाउन सकिन्छ भनेदेखि चाहिँ वाइ नट ट्राई गरे हुन्छ जस्तो मैले उसलाई फिल्मलाई चाहिँ एकदमै आर्ट हाउस ड्रामा नै गर्नुपर्छ भन्ने चाहिँ छैन त्यही गरे नि हुन्छ जुन जनरमा आफूलाई कम्फर्टेबल छ जुन जनरले चाहिँ मलाई एक्सेस दिन्छ र अडियन्समा पुर्याउँछ भन्ने लाग्छ त्यो गरे हुन्छ तर अडियन्स पहिलो प्राथमिकता चाहिँ हुनु हुँदैन म पैसा कमाउँछु यो कुराले चाहिँ एकदमै भयङ्कर बिग्छ यो सब्जेक्ट चाहिँ चल्छ भनेर फिल्म बनायो भने त्यहाँ चाहिँ आर्ट हराउँछ यदि अडियन्सलाई नै हामीले सबै कुरा चाहिँ जजमेन्टको चाहिँ किङ बनायौँ भने र उनीहरूले भनेर जुन फिल्म सबभन्दा बढी बिग्छ त्यो फिल्म मात्रै राम्रो हो भन्ने खालको जुन मेन्टालिटी क्रिएट गऱ्यौँ चाहिँ हामी मिडियाले पनि गरिरहेको छौँ नेपालमा त्यो गऱ्यौँ भनेदेखि चाहिँ सिनेमाको आर्ट चाहिँ मर्छ आफ्नो एक्सप्रेसनको मिडियमको रूपमा हामीले त्यसलाई रेस्पेक्ट गर्दैनौँ त्यसपछि चाहिँ Okay, I'd like to ask Almanu a little bit about this. So, when you review films, timi ke dekhchau like what do you think is like just dairle bhanirako cha ni हैन सबभन्दा important कुरा like what do the filmmakers have to say timi ke dekhchau like किनभने ल I can understand investors or हामीले generally भन्ने producers हरुको intention is to make money हैन but then there's like a whole lot of other creatives that are involved in it. What do you think motivates the writers of today भनौं न young filmmakers हरु directors young filmmakers हरु केले motivate गरिरहेछ त if because I haven't seen a positive review from you. I don't think so. Malik also important जस्तो त मलाई याद छैन. I really like how the Chhaka Ponja team हैन ले चाहिँ have made themselves better के बिस्तारै बिस्तारै चाहिँ उनीहरु बिस्तारै बिस्तारै अवेयर नै भइराको हुनुहुन्छ उहाँहरु हैन जस्तो ल 1 was so regressive अनि versus Chhaka Ponja 3 मा त the main heroine is calling के रे दीपक राजगिरी अंकल भनेर बोलिरहेछ त्यो अवेयरनेस आइरहेछ के सेल्फ के भन्छ त्यसलाई के रे सेल्फ अवेयर छन् के कि हामीहरुले यस्तो बनाइरहेको छौं नै भनेर टु मेक आवरसेल्भ्स बेटर भन्ने चाहिँ छ अनि आई डोन्ट नो अब नो वान obviously हैन नो वान सेट्स आउट टु मेक अ ब्याड फिल्म कसैले पनि के जुनसुकै मेकरले म क्या खतरा फिल्म बनाउँछु भनेर नै अगाडि बढिरहेको हुन्छ जस्तो लाग्छ तर त्यो अब त्यही बाटोमा चाहिँ मेबी इन्टेन्सन नै हो अथवा there's so many things I can't pinpoint one. So I completely agree with Abhimanyu that हरेक फिल्म मेकरले बनाउँदाखेरि चाहिँ म एउटा एकदमै राम्रो फिल्म बनाउँछु भनेर जाला तर हरेक मान्छेको एस्थेटिक्स फरक छ हरेक मान्छेको टेस्ट फरक छ हैन so some people may like a very slapstick kind of film हैन त्यो चाहिँ अब एकदमै उहाँको लागि एकदमै त्यो अल्टिमेट होला हैन सो त्यसकारणले हाम्रो फिल्महरु चाहिँ एकदमै डिफरेंट खालको फिल्म आउनु कारण त्यो होला के किनभने हाम्रो हरेक फिल्म मेकरको एउटा टेस्ट फरक छ नि हैन सो त्यसकारणले पनि होला I have a question. Go ahead. Yeah. अब त ल 3 महिना 4 महिना हलहरु पनि बन्दै नै हुन्छ सायद ल 6 महिना बन्द हुन्छ होला 3 महिना जस्तो त सुटिङै जाँदैन होला हैन अनि I pose this question कस्तो हुन्छ त यो पछि कोरोना भाइरस what do you guys think के हैन ठुलो असर पर्ने सम्भावना छ हैन यहीँको कुरा हेर्ने भने युरोप हेर्ने भने अधिकांश सिनेमाको फाइनान्सिङहरु चाहिँ घटिरहेछ र घट्नेवाला छ र त्यो फाइनान्सिङ चाहिँ मोस्ट अर्जेन्ट कुरामा जान्छ होला हैन त्यसले गर्दा चाहिँ पैसा र फाइनान्सिङ सिनेमा फाइनान्सिङ एकदमै डिफिकल्ट हुनेवाला छ हलहरु बन्द भइरहेछ यहाँ चाहिँ एटलिस्ट उ ट्राई गरिरहेछन् के रे अनलाइन सिनेमा ट्राई गर्न खोजिरहेछन् सिनेमा हलहरुले नै अनलाइनमा स्क्रिन गर्ने र टिकट किनेर हेर्न मिल्ने त्यो टाइममा भन्ने खालको भर्चुअल सिनेमा चाहिँ कन्सेप्ट लिएर आएका छन् र त्यो कन्सेप्ट त्यस्तो राम्रोसँगले चल्नेवाला छैन हैन तत्काल चाहिँ अहिले
त्यसलाई जुन हाम्रो ट्रेडिसनल सिनेमा फाइनान्सिङ छ त्यो सिनेमा फाइनान्सिङ एकदमै ठुलो सङ्कटमा पर्नेवाला छ र पर्छ होला होइन अनि त्यसले गर्दा चाहिँ अब मोर भोलिको चाहिँ फ्युचर भनेको एमाजोन नेटफ्लिक्स टाइपको स्ट्रिमिङ प्लेटफर्मले टेक ओभर गर्न सक्ने सम्भावना छ अबको मार्केट र मेकिङ चाहिँ अनि त्योले कस्तो असर गर्छ र अहिले नै गाह्रो के भइसक्यो भने नेटफ्लिक्समा हरेक दिन या 2 हप्तामा फिल्म रिलिज होला त्यो फिल्म त्यो भिडमा हराउने र आफूलाई एक्जिस्टेन्स क्रिएट गर्न फेरि गाह्रो भइरहेको छ नेटफ्लिक्स र उसमा होइन 2021 मा फिल्म फेस्टिभलहरू नहोला कि भन्ने डर छ एक खालको डर अहिले नै हुन थालेको छ किनभने अझै पनि निकै ठाउँमा चाहिँ न्यू नर्मल कस्तो हुन्छ कसैलाई थाहा छैन तर यहाँ चाहिँ एटलिस्ट र युरोपमा चाहिँ सिनेमा बिजनेसेसहरूलाई चाहिँ र फिल्म मेकरको सानो कम्पनीलाई पनि स्टेटले कुनै न कुनै हिसाबले फाइनेन्सियल सपोर्ट गर्ने र उसलाई सस्टेन गर्ने हेल्प गर्ने सोचिरहेछन् होइन नेपालमा मलाई थाहा छैन त्यो कसैले सोच्न सुरु गरेको छ होइन मलाई थाहा छैन ठुलो कम्पनी जस्तो कियोबेक्स जस्तो कम्पनीलाई कोल्याप्स हुन दिने हो कि नदिने हो होइन त्यो स्टेटले सोच्नुपर्छ होइन कियोबेक्सको लोन कति छ र उसले कसरी सर्भाइभ गर्न सक्छ होइन उसको सर्टेन टाइम्सको लागि उसलाई लोन पे गर्न नपर्ने बनाउने हो कि होइन त्यस्तो खालको कम्पनीहरूलाई सस्टेन गर्न पनि आवश्यक छ होइन जसले गर्दा जसले मार्केटलाई भोलि थेक्न सक्छ होइन अनि जो फिल्म मेकरहरूले चाहिँ भाइरसकै कारणले फिल्म रिलिज गरे र उसको फिल्म टोटली डुब्यो होइन उसलाई कसरी उकास्न दिने उसलाई अर्को फिल्म बनाउन कसरी हेल्प गर्ने भन्ने कुरा हुन्छ नि ट्याक्स सबैले पे गरिरहेछ अनि यदि ट्याक्स एकरो लिने मात्रै अनि उसलाई सपोर्ट नगर्ने हो भनेदेखि चाहिँ स्टेटले कति बेला चाहिँ इन्टरभेन गर्ने स्टेट के को लागि चाहिएको होइन त्यो सोच्ने बेला चाहिँ हो यो यति बेला चाहिँ त मन्थन गर्ने बेला र स्टेट अब कसरी जाने हो स्टेटले चाहिँ स्मल बिजनेसेसहरूलाई कसरी सपोर्ट गर्ने ठुलो बिजनेसहरूलाई कसरी सपोर्ट गर्ने इन्डिभिजुअल फिल्म मेकरहरू जसले ठुलो रिस्क लिएर इन्डस्ट्रीमा भित्र बस्ने लगानी गरिरहेछ ऊ कोल्याप्स गर्ने उसलाई कसरी सपोर्ट गर्ने त्यो मेकानिजम यदि नसोच्ने यति बेला भनेदेखि चाहिँ त्यसले हामीलाई दिगो असर गर्न सक्छ नेपालमा त अहिले सिनेमा हल कोल्याप्स भयो भने अनलाइन सिस्टम डेभलप भइसकेको छैन अनि सिनेमा हल कोल्याप्स भयो भनेदेखि चाहिँ हाम्रो मार्केट टोटली बन्द हुन्छ हामीसँग अल्टरनेटिभ छैन अर्को होइन जस्तै अभिमानले भने अनुसार बाहिरबाट हामी स्क्रिनिङ गरेर पैसा लिन्थ्यौँ नि त बाहिरबाट स्क्रिनिङ गरेर पैसा लिने हिजो मात्रै राम गुरुङसँग कुरा भइरहेको थियो रामले भन्दै थियो के अरे उसको पछिल्लो फिल्म सेन्टी भाइरस होइन अधिकांश ठाउँबाट पैसा फिर्ता मागिरहेको छ भनेर जुन ठाउँमा उनीहरूले फिल्म बेचेका थिए फिल्म स्क्रिनिङ गर्न पाएन उनीहरूले दिएको एडभान्स फिर्ता मागिरहेको छ भनेर फिल्म मेकरले कसरी ल्याएर त फिर्ता पे गर्न सक्छ होइन त्यसले त्यो कुराहरू चाहिँ स्टेटले सोच्न जरुरी छ र हामीले यदि कलेक्टिभली सपोर्ट गरेनौँ भनेदेखि चाहिँ इन्डस्ट्री कोल्याप्स हुन सक्छ इन्डस्ट्रीलाई गाह्रो हुन सक्छ सर्भाइभ गर्नको लागि त्यही हो अब मेरो विचारमा इट्स भेरी डिफिकल्ट टु से अब यसपछि चाहिँ हाम्रो नर्मल चाहिँ के हुन्छ भनेर कुरा चाहिँ तर अलरेडी यो कोरोनाको प्रब्लम हुनुभन्दा अगाडि नै ट्रेन्ड चाहिँ एउटा केमा गइरहेछ भन्दाखेरि चाहिँ स्ट्रिमिङमा भइरहेको थियो कि इभन अमेरिकामा बिफोर कोरोना लट अफ सिनेमाज वर बिङ क्लोज होइन अनि लट अफ सिनेमाज वर एक्चुअली गिभिङ भेरी गुड डिल्स मेम्बरसिपको लेभलमा के दे आर जस्ट बिङ क्रिएटेड बिफोर दे क्लोज डाउन सो अब सिनेमा हल बाहिरतिर त पछि एउटा नोभल्टीको रूपमा मात्र बस्ला कि जस्तो लाग्छ रादर देन हाम्रो मास इन्टरटेनमेन्ट भन्दा पनि जुन चाहिँ अहिले जुन मास इन्टरटेनमेन्टको छ त्यो चाहिँ अहिले प्रायः जस्तो स्ट्रिमिङले लिइसकेको छ होइन अब हाम्रो नेपालीको सिनारियोमा चाहिँ यो स्ट्रिमिङ पनि एकदमै ट्रिकी छ अहिलेसम्म हाम्रो जुन यो मेन स्ट्रिमिङ प्लेटफर्ममा एउटा नेपाली फिल्म पनि पुगेको छैन सी अल दिज नेटफ्लिक्स पनि त एउटा ठुलो बिजनेस मात्रै हो होइन सो उनीहरूले चाहिँ नेपालको सेक्सन तब उनीहरूले चाहिँ एउटा फिल्म लिनु थाल्छ जब दे स्टार्ट गेटिङ मेम्बर्स फ्रम नेपाल जबसम्म नेपालबाट चाहिँ त्यो सब्सक्रिप्सन हुँदैन नेपाली फिल्म त लिँदैन उनीहरूले सो मेरो विचारमा यदि अब हाम्रो यो कोरोना पछि चाहिँ मेन स्ट्रिम यो थिएटर जुन हाम्रो नेपाली फिल्मको मेन प्लेटफर्म हो त्यो पनि के हदसम्म चाहिँ कम भयो भने चाहिँ नेपाली फिल्ममा धेरै नै च्यालेन्जिङ हुनेवाला छ तर एउटा अब अहिले राम्रो ट्रेन्ड भनौँ कि अब इट्स अ भेरी इनिसियल फेज युट्युबमा वेब सिरिजहरू मैले हेर्नु पाइरहेको छु होइन सो दिज आर प्रब्ली गुड इनिसिएटिभ होला कि जस्तो लाग्छ अब सिनेमा भन्दाखेरि चाहिँ हामीले एउटा त्यो बक्समा मात्रै हेर्दा नहोला कि अब अहिलेको सन्दर्भमा चाहिँ जस्तो 90 मिनट हुनुपर्छ यो फिचर लेन्थ हुनुपर्छ भनेर त्यसमा चाहिँ नफसिकन
if you want to say something, it can be like 38 minutes, it can be 15 minutes, it can be 50 minutes, you know. So त्यसमा गयो भने चाहिँ YouTube जस्तै के रे त्यो प्लेटफर्म चाहिँ राम्रो जस्तो लाग्यो मलाई. अब त्यसपछि चाहिँ युट्युबमा I don't know how the financial return कुरा चाहिँ कसरी वर्क गर्छ त्यो चाहिँ थाहा छैन. It's kind of challenging to get the money back. तर YouTube मा चाहिँ इन्भेस्टमेन्टले like ओलाई अइबनलाई सारालाई मोर एक्सपिरियन्स होला गौथली को सिरिज बनाउँदाखेरिको. मलाई मैले अनुमान चाहिँ के युट्युबको मात्रै इन्भेस्टमेन्टले चाहिँ प्रोडक्सन क्वालिटी प्रोडक्सन गर्न गाह्रो छ हैन र लङ टर्म सस्टेन गर्न गाह्रो छ. अनि अर्को चाहिँ हाम्रोमा डेन्जरस कुरा के भयो नेपालमा भन्दाखेरि चाहिँ एउटा सिनेमाको टेस्ट बढाउनलाई चाहिँ राम्रै होला हैन किन मान्छेलाई इन्ट्रेस्ट बढाए क्रिएट गर्न. तर जब हामी फ्रीमा सिनेमा डिस्ट्रिब्युट गर्न थाल्यौं नि नेपालमा युट्युबबाट हरेक एक्सपेक्टेसन के हुन्छ नि हरेक दिन मैले पाउने मेसेज के भने दाइ युट्युबमा कहिले रिलिज हुन्छ भन्ने हो भने अधिकांश हामी के भने पैसा तिरेर फिल्म हेर्न रेडी छैनौं अहिलेसम्म हैन. पैसा फ्रीमा खोजिरहेका छौं. अनि अब अहिलेलाई चाहिँ अब अस्ति बर्लिन यो कोरोना भन्दा जस्ट बिफोर चाहिँ बर्लिनको प्रोडक्सन आकेमा थिएँ नयाँ फिल्म लिएर हैन. त्यहाँ चाहिँ केही सर्भिसिङ प्लेटफर्मबाट राम्रै अफर आएको थियो. तर हामीले त्यो डिल कति सेक्युर गर्न सक्छौं पछि थाहा होला. तर नेपालमा अहिलेसम्म चाहिँ नेपाली नै फिल्म भनेर जबसम्म त्यसले चाहिँ इन्टरनेसनली डिस्ट्रिब्युसनको पोसिबिलिटी क्रिएट गर्दैन भनेर लिने सम्भावना चाहिँ कम छ. जस्तो हामीले अमेजनमा डिस्ट्रिब्युट गर्यौं आइट्युनको थोरै भए पनि इन्कम छ हैन. अमेजन प्राइम यहाँ चाहिँ अब युएस डिस्ट्रिब्युटर भएको हुनाले लाइब्रेरी सिस्टम र उसबाट पैसा अलिअलि आएको छ नआएको होइन हैन. के अरे डिस्ट्रिब्युसनबाट जस्तै हामीले स्विजरल्यान्डमा डिस्ट्रिब्युट गर्न सक्यौं अनलाइनमा त्यहाँ र त्यहाँको थिएटर उसले गर्दा सपोर्ट गर्यो हैन. धेरैवटा ठाउँमा हामीले अलिअलि पैसा आएको छ तर त्यो नै ठुलो इन्भेस्टमेन्ट ग्रुपमा होइन. प्लेटफर्म चेन्ज हुन्छ, स्क्रिनिङ भेन्यूज चेन्ज हुन्छ तर कन्टेन्ट त चाहिरहेको हुन्छ ओके हैन. इभन फोनमा अब नयाँ फिल्महरु हेर्नु पर्यो भने एकचोटी हेरिसकेपछि अर्को फिल्म त चाहियो नि त ओके हैन. सो कन्टेन्ट चाहिँ चाहिरहेको हुन्छ. सो कन्टेन्ट मेकर्सको लागि यदि हामीले क्रिएटिभली एउटा आफूलाई एउटा निश रूपमा चाहिँ प्रेजेन्ट गर्न सक्यो भने चाहिँ पोसिबिलिटी छ. अनि अहिले यो साराले भनेको चाहिँ आई एग्री. अहिलेको बेलामा चाहिँ मेबी यु हेभ टाइम टु थिङ्क अबाउट यु नो हाउ यु वान्ट टु मेक यो फिल्म. स्क्रिप्टहरू लेख्नुमा टाइम लगाउन सक्ला. अनि सुरुमा चाहिँ अब अहिलेसम्म के पनि गराइ छैन भन्ने हो भने चाहिँ सर्ट फिल्म चाहिँ एउटा गर्दा राम्रो होला. किनभने त्यसमा इट्स भेरी डिफिकल्ट टु सी आफ्नै एउटा स्किल कतिको माइन्डमा धेरै होला म यसरी बनाउँछु त्यसरी बनाउँछु भनेर. तर बनाउँदाखेरि चाहिँ त्यो 100% ट्रान्सलेट होला कि नहोला त्यो चाहिँ इट्स भेरी डिफिकल्ट टु से. सो सर्ट फिल्म इज अ भेरी गुड टाइम टु एक्सपेरिमेन्ट एन्ड यु नो गेज योर ओन स्किल लेभल कति छ भनेर. अनि प्रब्लम के छ भनेर त्यहाँबाट चाहिँ सुधार्नु पनि सक्छ नेक्स्ट प्रोजेक्टमा हैन. सो फर्स्ट सर्ट फिल्म क्यान बी लाइक एक्सर्साइज अथवा एक्सपिरियन्सको लागि बनाउँदाखेरि राम्रो होला जस्तो लाग्छ. एन्ड अल्सो अब यो बनाइसकेपछि बिस्तारै राम्रो हुँदै जान्छ अनि कन्टेन्ट त चाहिरहेको हुन्छ नि त. त्यही त ट्रु जस्ट कीप मेकिङ ओके. त्यो होला. अर्को एउटा एक्सपिरियन्स सेयर गर्न मन लाग्थ्यो कि फ्रीवर्क फिल्म फेस्टिभलमा स्क्रिनिङ गर्दाखेरि एकजना फ्रेन्च फिल्म मेकरले चाहिँ नेपालमा सगरमाथा चढेको फिल्म बनाएको रहेछ होइन. एकजना फ्रेन्च गाई ब्ल्याक फ्रेन्च गाई एभरेस्ट ऊ गर्न आउँछ. खिम्पोला पनि छन् त्यसमा. एभरेस्टको बारेमा फिल्म बनाएको. अनि हाम्रो राउन्ड टेबल थियो पहाडी कन्भर्सेसन भइरहेको थियो. अनि नेपालीहरूले चाहिँ किन एभरेस्टको बारेमा फिल्म बनाउँदैन यस्तो किन गर्दैन तिम्रो किन गर्दैन भन्ने कुरा उठ्यो क्या. अनि मैले त्यति बेला भनेको र सायद यो कन्टेक्समा मिल्छ भन्ने कुरा किन हाम्रो त्योभन्दा अगाडि यति धेरै कुरा सोच्ने कुरा छ कि होइन. यति धेरै सब्जेक्ट छ कि यति धेरै भन्न मन लागेको विषय छ कि त्यो फेन्टासाइज गर्ने छ नि सगरमाथा चढेको फेन्टासाइज गर्ने चाहिँ प्रायोरिटीमा पर्दैन क्या. मलाई सबभन्दा धेरै बाहिर सोधिने अर्को कुरा भनेको रोयल म्यासेकरको बारेमा किन फिल्म बनाउँदैनौ अनि यतिको बारेमा किन फिल्म बनाउँदैनौ या यसको बारेमा किन फिल्म बनाउँदैनौ. त्यो लेभल त्योभन्दा अगाडि नै भन्नुपर्ने एक्सप्रेस गर्नुपर्ने कुरा होइन. पैसा नभएर या टाइम नभएर या उ नगरेर चाहिँ बनाउन नसकेको चाहिँ यति धेरै कन्टेन्ट छ होइन. त्यो ठाउँमा पुग्नलाई फ्यान्टासाइज गर्ने हाम्रो लग्जरी नै पुगेको छैन कि अझै पनि.
भएको छैन या मेरो होइन, पर्सनल plus- इन्ट्रेस्ट चाहिँ नपनि हुनसक्छ होला एक्ज्याक्टली प्लस मेरो विचारमा यो पनि होला कि बाहिर मान्छेहरूले हाम्रो कल्चरलाई हेर्नु र हामीले भित्रबाट हेर्नु त धेरै फरक छ नि त फरक हाम्रो हुन्छ। अब एभरेज त कन्सर्नै होइन नि त एभरेज इज द्याट तर एभरेज हामीसँग के रिलेटेड छैन नि त डे टु डे लाइफमा त रिलेटेड छैन हाम्रो इस्युजहरू छुट्टै नै छ हाम्रो एक्सप्रेसनहरू छुट्टै छ हाम्रो कन्सर्न्सहरू छुट्टै छ सो त्यो कारणले पनि होला Yeah, people do सोध्छ नि मान्छेहरूले त यता एभरेस्ट चढेछस् भनेर मलाई सोधेछ कतिजनाले म चाहिँ होइन त्यो तिमीहरू जस्तो टुरिस्टहरूको लागि हो हाम्रो लागि होइन भनिदिन्छु Not for Nepali people, so meant for us. मेरो सर नेम नै शर्पा भएको हुनाले मलाई त उनीहरूले एक्सपेक्टै गर्छ You must have climbed Everest भनेर तुरुन्तै No, I'm not a mountain climber. Okay. All right. अनि मलाई यसलाई क्लोजिङमा हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ प्रेमीहरूलाई मतलब 3टा वाइ चाहिँ एकदमै धेरै सोध्ने चलन छ क्या कुनै पनि मार्केटमा पिच गर्न गयो भने वाइ नाउ हैन वाइ दिस स्टोरी and why you are the right person to tell Make it or make it अनि त्यो 3टा क्वेशन चाहिँ हामीले आफूलाई सोध्न थाल्यौँ भनेदेखि चाहिँ सायद त्यसले हामीलाई राइट डाइरेक्सनमा मोटिभेट गर्न सक्छ भन्ने लाग्छ हैन किनभने कुनै पनि स्टोरी चाहिँ अहिले नै किन बनाउनु पर्यो या किन बनाउनु पर्यो त पहिलो सेटमा अनि हामी एज चाहिँ किन क्यापेबल छौँ त भन्नको लागि हैन म न्युयोर्क बस्छु काठमाडौँ छोडेको पनि यत्रो वर्ष भइसक्यो हैन एक्सनको लागि मैले भन्नु भने म थाउपडीको सुदूरपश्चिममा गएर थाउपडीको बारेमा फिल्म बनाउने सोच्दैछु भनेदेखि चाहिँ म किन क्वालिफाइड छु त्यसको लागि म महिला पनि होइन म त्यो प्रोसेसबाट गएको पनि छुइनँ म त्यो ठाउँमा हुर्केको पनि होइन मैले किन बनाउनुपर्छ त्यो यदि मैले बनाउनुपर्छ भने म त्यो इन्भेस्टमेन्ट त्यसको लागि चाहिँ आफूलाई टाइम इन्भेस्ट गर्नलाई त्यो कुरा प्रिपेयर गर्नका लागि म आफू रेडी छु कि छुइनँ त्यो पनि हामीले क्वेसन सोध्नु जरुरी छ हैन अनि यदि त्यो रेडी छु र त्यसको लागि टाइम इन्भेस्ट गर्न सक्छु र म क्रिएट गर्छु र युनिक स्टोरी ल्याउन सक्छु भनेदेखि चाहिँ सायद मलाई राइट छ होला भन्ने नत्र भनेदेखि चाहिँ मैले सबभन्दा पहिला मेरो वरिपरिको कुरा जे छ हैन त्यहाँबाट सुरु गर्नुपर्छ र मलाई भन्न मन लागेको कुरा मेरो डेली लाइफलाई इम्प्याक्ट गरिरहेको कुरा हैन मेरो सराउन्डिङलाई इम्प्याक्ट गरिरहेको कुराबाट चाहिँ बिगिन गर्नुपर्छ जस्तो लाग्छ That's good takeaway. 3 whys. Yeah, गर्न पनि सजिलो हुन्छ